हेलो एभ्रिवान, आज हामी ग्रेड 7 को साइन्स को च्याप्टर 1 मेजरमेन्ट स्टार्ट गर्न गइरहेका छौँ। हामीले ग्रेड 6 को क्लासमा पनि मेजरमेन्ट पढिसकेका छौँ है, र यही माथि नै केही एक्स्ट्रा कुराहरू एडअप हुने मात्रै हो, नभए लगभग 70-80% कुराहरू चाहिँ सेम नै छ है त। अब कोर्सको कन्टेन्ट्सहरू भन्नुपर्दा हामीले जुन अगाडि 6 क्लासमा स्टडी गरिसकेका छौँ त्यही नै कन्टेन्ट हुन जान्छ। जस्ट थोरै केही कुराहरू एडअप हुन्छ है। तपाईँले जस्तै केही एक्सपेरिमेन्ट्सहरू धेरै गर्नुपर्ने हुनसक्छ र त्यही कुराहरूमा जुन पहिले पढ्नु भएको थियो किन पढ्नु भयो भन्ने कुराहरू पनि बुझ्नुहुन्छ है त। मेजरमेन्टलाई नेपालीमा के भन्छ त? नाप भनेर भन्छ। हामीलाई पहिले नै थाहा छ यो कुरा होइन, क्लास 6 मा पनि हामीले हेरिसकेका छौँ। अब मेजरमेन्ट किन लिइन्छ त, अथवा मेजरमेन्टको आवश्यकता किन छ, यो कुरा त थोरै डिस्कसन गर्न जरुरी नै छ। किनकि हामीलाई केही कुराको क्वान्टिटी थाहा पाउन के हुन्छ, मन हुन्छ है। केही कुराको क्वान्टिटी थाहा पाउन मन हुन्छ। किन केही कुराको क्वान्टिटी थाहा पाउन मन हुन्छ भन्दा त्यसमा हामीले के हालेको हुन्छौँ त? पैसा हालेको हुन्छौँ होइन। क्वान्टिटी थाहा पाउनु त पैसा हालेपछि त क्वान्टिटी त चाहियो नि होइन। अब पैसा हाले अनुसार क्वान्टिटी आएन भने त मजा आएन है। त्यही भएर जेनरली के बुझ्नु पर्यो भने कुनै कुराहरू हामी किनिरहेछौँ अथवा केही कुराहरू बेचिरहेको छौँ, केही कुराहरू किनिरहेको छौँ, केही कुरा बेचिरहेको छौँ, कुनै एक्सपेरिमेन्ट गरिरहेको छौँ अथवा हामी पढि नै रहेछौँ होइन। इक्जामको बेला हुनसक्छ, तपाईँलाई इक्जामको बेलामा अलिकति टाइमको प्रब्लम हुनसक्छ। त्यो टाइमको प्रब्लम भएको बेला अब होइन यार आज त अब यति घन्टा पढेर सुत्नुपर्छ भन्ने टाइपको कुराहरू नि आउनसक्छ होइन। अथवा मैले चाहिँ यति पानी खानुपर्ने हो डेली, यति पानी खाइन भने चाहिँ मलाई प्रब्लम पर्न सक्छ भनेर तपाईँले त्यस्तो कुराहरू गर्नुभयो भने त्यति बेला त मेजरमेन्ट गर्नुपर्ने हुन्छ। आज चाहिँ 1 घैटा पानी अब हुन्छ नि, यत्रो जगको 2 जग पानी खान्छु हो, त्यस्तो 3 जग 4 जग भनेर मात्रै हुँदैन। अब दुध छ, दुध यत्रो भाँडामा पुरै छ, पुरै भाँडो रित्याउने कुरा पनि त आउँदैन नि होइन। आफूलाई चाहिने जति त खानुपर्ने हुन्छ, त धेरै पनि खानु भएन थोरै पनि भएन, आफूलाई चाहिने इनफ एमाउन्टमा हामीले लिनुपर्ने हुन्छ। अब यस्तै यस्तै इक्जाम्पल्सहरूको कुरा गर्दा हामीले मेजरमेन्ट, जस्तै हामी बजारमा केही कुरा किन्न जान्छौँ, त्यो कुराहरू किन्न जाँदाखेरि हामीले सपोज हामीले के भन्छ, कति केजी चिनी चाहियो अथवा कति लिटर दुध चाहियो भनेर भन्छ, अथवा कति केजी चामलको बोरा लाने हो, त्यस्तो टाइपको कुराहरू आउँछ है। त्यसको लागि त क्वान्टिटीको कुरा थाहा पाउन जरुरी छ, कति एमाउन्टमा प्रेजेन्ट छ। अब सर यो क्वान्टिटीको कुराहरू कहाँबाट आयो भन्दा मान्छेले बनाएको कुराहरू हो। किन बनायो त? सजिलो हुनको लागि है। हामीले पहिले पनि कुरा गरिसकेका छौँ, बार्टर सिस्टम भन्ने हुन्थ्यो र अर्को के भयो त त्यसपछि मोनिटरी सिस्टम आउन थाल्यो। बार्टर सिस्टममा कस्तो हुन्थ्यो भन्दा जे होस् ल म तँलाई भैँसी दिन्छु, तँ मलाई गाई दे होइन, म तँलाई 2टा भैँसी दिन्छु, मलाई तेरो यति 1 रोपनी जग्गा दे हो, त्यस्तो कुराहरू हुन्थ्यो। अब हुनसक्छ कोही मन मिल्ने मान्छेहरू हुनसक्छ, हुन्छ लग्न त तेरो 2टा भैँसी ल जग्गा दे, तर सबैले चित्त बुझ्छ भन्ने त छैन हो। यसको लागि मोनिटरी सिस्टम आयो ताकि जे कुरा होस् त्यसमा चाहिँ एउटा क्ल्यारिटी होस् र जसले जति पाउनु पर्ने त्यो कुराहरू पाओस् होइन। त्यसकै लागि चाहिँ मेजरमेन्टको कुरा यहाँनिर बुझ्न जरुरी छ। अब मेजरमेन्टमा हामी के गर्छौँ त, कसरी मेजरमेन्टको कामहरू हुन्छ भन्दाखेरि हामीले कुनै एउटा नोन क्वान्टिटी हुन्छ हामीसँग, के हुन्छ नोन क्वान्टिटी। यो नोन क्वान्टिटीलाई चाहिँ हामी के भन्छौँ, स्ट्यान्डर्ड क्वान्टिटी भनेर भन्छौँ। स्ट्यान्डर्ड QTY डट लेख्छ क्वान्टिटीलाई है। एक्जाममा नलेख्नु होला, जस आफूले नोट्सहरू बनाउँदाखेरि QTY डट भनेर लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन। अब यो स्ट्यान्डर्ड क्वान्टिटी भनेको कस्तो हो त भन्दा जेनरली धेरैजना मान्छेहरूले मान्ने एउटा क्वान्टिटीलाई स्ट्यान्डर्ड क्वान्टिटी भन्न सकिन्छ। के भयो भन्दा एक्चुअली फ्रान्समा चाहिँ यो वेट्स एन्ड मेजरको एउटा कन्फरेन्स भयो, त्यो कन्फरेन्सबाट यसलाई यति एमाउन्टलाई स्ट्यान्डर्ड क्वान्टिटी मानौँ र दुनियाँभरि यही चलाइदिउँ भन्दाखेरि यो स्ट्यान्डर्ड क्वान्टिटीहरू त्यहाँनिर चल्न गएको र यिनीहरूलाई हामी के भन्छौँ त, नोन क्वान्टिटी भनेर भन्छौँ। अब यो नोन क्वान्टिटी युज गरेर हामी अननोन क्वान्टिटीलाई के गर्छौँ, थाहा पाउँछौँ। थाहा पाउने भन्दा पनि यसकै एमाउन्टमा हामीले लिन्छौँ। यसको एउटा सिम्पल इक्जाम्पल भनेको जस्तै हामीले बिम ब्यालेन्स तराजु युज गरेर वेट मेजर गर्ने कुरा भयो। जस्तै के हुन्छ, एकतिर ढक हुन्छ होइन, अर्कोतिर सर्टेन केही जे मेजर गरिरहेछौँ त्यो कुरा हुन्छ होइन। ल मैले यहाँनिर अब्जेक्ट भनेर लेखेँ है, जे मेजर गरिरहेको हुन्छौँ। अब जब यो दुईटा ब्यालेन्समा आउँछ हामी भन्छौँ सपोज यो ढक चाहिँ
1 केजी को ढक थियो अरे भनेर भनिन् भने जति बेला यो दुईटा ब्यालेन्समा आउँछ यो अब्जेक्ट पनि के छ त 1 केजी कै छ है भनेर भनिन्छ नि यो ब्यालेन्स आउँदाखेरि आउँछ त्यसैले हामीले ढक अनुसार के गर्यौं त यो एउटा अननोन क्वान्टिटी अब पसलले त के गर्छ त चिनी हाल्छ चिनी हालेर चाहिँ धेरै हुन सक्छ यो भन्दा धेरै हुन सक्छ थोरै हुन सक्छ धेरै भयो भने निकाल्छ थोरै भयो भने थप्छ थप्दै निकाल्दै ढक र यो अब्जेक्ट अथवा सुगर जुन मेजर गरिरहेछौँ यो कुरालाई इक्वल बनाउँछ र इक्वल भइसकेपछि हामीले कुनै एउटा अननोन क्वान्टिटीको मेजर लियौं के अनुसार त नोन क्वान्टिटी अनुसार ठीक छ त्यसैले मेजरमेन्ट भनेको के हो त टु नो अननोन क्वान्टिटी to know unknown quantity with के त known quantity यसलाई नै हामी मेजरमेन्ट भनेर भन्छौँ ठीक छ एक्ज्याक्ट कुरा गर्नुपर्दा यति नै हुन जान्छ कुनै अननोन क्वान्टिटीले कुनै नोन क्वान्टिटीले सबै केसमा यही नै हुन जान्छ तपाईले जस्तै लेन्थै मेजर गर्नुभयो है लेन्थै मेजर गर्नु बजार जानु भएको छ यसपालि बिहेको सिजन चाहिँ कोट सिलाउनु पर्ने चाहिँ राम्रो खालको अब त्यो कोट सिलाउँदा पनि के हुन्छ लेन्थ मेजरमेन्ट गर्नु पर्यो कि परेन त्यति बेला उले एउटा के युज गर्छ मिटर स्केल भन्ने कुरा युज गर्छ जुन तपाईले स्केल भनेर भन्नुहुन्छ नि आफ्नो क्लासमा पनि जियोमेट्रीको क्लासहरुमा पनि फिगरहरु ड्रा गर्दाखेरि स्केल युज गरिराख्नु भएको हुन्छ त्यसको एउटा ठूलो रूप नै मिटर स्केल हो त्यो स्केलले मेजर गर्छ ल यति चाहिँ 1 मिटर भयो है अनि हाम्रो बडीको नाप लिदा पनि त त्यही स्केलले नै नाप्छ नि त हैन फिता हुन्छ नि एउटा हैन लामो खालको हो त्यो फिताले नाप्दा पनि जस त्यसरी नै त्यही अमाउन्टमा नै हुन्छ जुन हाम्रो मिटर स्केल हुन्छ मिटर स्केलमा जुन मेजरमेन्टको लागि कुराहरु राखिएको हुन्छ त्यो मिटर स्केलको हाम्रो स्केलको अथवा जुनै पनि स्केल होस् त्यसमा सेम प्रकारकै कुराहरु युज गरेको हुन्छ त्यसैगरी कुनै क्वान्टिटीको हामीले अब सपोज कति क्वान्टिटी कति भोल्युम छ भनेर नाप्नु पर्यो ठीक छ कति क्वान्टिटी अथवा कति भोल्युममा छ भनेर नाप्नु पर्यो भने पनि हामीले के युज गर्छौं त त्यहाँनेर जुन लिटरको स्केलहरु हुन्छ हो त्यो कुराहरु चाहिँ हामी युज गर्छौं है त ठीक छ ल यो कुराहरु भयो हाम्रो जनरल ओभरभ्यू अफ मेजरमेन्ट अब पहिले के थियो त जुन हाम्रो पहिलेको कुराहरु छ जस्तै नेपालमा पनि मेजरमेन्टको सिस्टमहरु नभएको होइन तिनीहरुलाई हामीले के भन्थ्यौ लोकल सिस्टम अफ मेजरमेन्ट भनेर भन्छौं है लोकल सिस्टम अफ मेजरमेन्ट भनेर भन्छौं लोकल सिस्टम अफ मेजरमेन्ट भनेको जुन चाहिँ हामीले नेपाल अथवा कुनै एउटा सानो ठाउँमा युज गर्ने सिस्टम अफ मेजरमेन्टलाई लोकल सिस्टम अफ मेजरमेन्ट भनेर भनिन्छ र लोकल सिस्टम अफ मेजरमेन्ट भनेको कस्तो हुन्थ्यो त भन्दा जस्तै पाउ हुन्थ्यो एउटा PAAU पाउ त्यसैगरी अर्को भनेको धार्नी यो चाहिँ जेनरली वेटहरु मेजर गर्नको लागि युज हुन्थ्यो त्यसैगरी क्युबिट अनि पाम भन्ने कुराहरु हुन्थ्यो पाम भनेको तपाईको यो हातको लम्बाइ जस्तो भयो अनि क्युबिटहरु भनेको यो के भन्छ यसलाई एल्बो देखि यो फिंगरहरु सम्मको लेन्थलाई चाहिँ क्युबिट भनेर हो त्यस्तो कुराहरु आउँथ्यो है यिनीहरु हाम्रो लोकल सिस्टम अफ मेजरमेन्टहरु भयो तर यिनीहरुले प्रोड्युस गर्ने जुन रिजल्ट हुन्थ्यो त्यो पर्सन टु पर्सन डिफरेन्ट हुन सक्थ्यो जस्तै यो लेन्थ जुन छ यो लेन्थ त मान्छे अनुसार फरक पर्छ सानो बच्चाको लिए नि यत्रो होला ठुलो मान्छेको लिए त ठुलो होला हैन त्यसैगरी यो क्युबिट भन्नेको यो लेन्थ जुन छ हाम्रो कुइनोदेखि औंलासम्मको लेन्थ त्यो पनि ठुलो मान्छेको ठुलो हुन्छ सानो मान्छेको सानो हुन्छ त्यसैले यसले राम्रो रिजल्ट प्रोड्युस गर्न सकेन र लोकल सिस्टम अफ मेजरमेन्टहरु चाहिँ हामीले नेपालमा युज गर्यौं तर त्यही कुरालाई हामीले विदेश अमेरिकामै लानु पर्यो भने नि कसैले पनि बुझ्दैन त्यही भएर हामीले एउटा इन्टरनेशनल सिस्टम प्रोड्युस गर्यौं जुन चाहिँ हाम्रो SI सिस्टम भनेर पनि भनिन्छ ठीक छ के बन्यो त त्यसपछि SI सिस्टम अफ मेजरमेन्ट भन्ने कुरा आयो ठीक छ र SI सिस्टम अफ मेजरमेन्ट भनेपछि यो चाहिँ एउटा कन्फरेन्स मैले फ्रान्स बनाएको थिएँ कि प्यारिस हैन फ्रान्सको क्यापिटल प्यारिसमा 1960 मा एउटा कन्फरेन्स भएको थियो र यसले चाहिँ एउटा इन्टरनेशनल सिस्टम अफ युनिट एडप्ट गर्यो जसलाई हामी SI युनिट भनेर भन्छौं यो SI को फुल फर्म भनेको चाहिँ के हुन्छ सिस्टम इन्टरनेशनल डी युनिट्स सिस्टम इन्टरनेशनल डी युनिट्स भनेर हुन्छ ठीक छ यो हुने भयो र जुन हामी SI सिस्टम युज गर्छौं त्यसमा युज हुने युनिट्सहरुलाई SI युनिट्स भनेर भनिन्छ र SI युनिट्स भनेको चाहिँ एक्सटेन्सन अफ
MKS सिस्टम हो, ठिक छ। यो एसआई सिस्टम चाहिँ MKS लाई नि एक्सटेन्ड गरे हो। MKS मा लेन्थलाई मिटरमा नापिन्छ, वेटलाई किलोग्राममा नापिन्छ र टाइमलाई सेकेन्डमा नाप्ने काम गरिन्छ, ठिक छ। मिटर, किलोग्राम र सेकेन्डमा नाप्ने युनिट भनेको MKS भयो। र यो MKS युनिटमा अरू युनिट्सहरू के हुन्छ त थपिँदै थपिँदै गएपछि यो हाम्रो के हुन जान्छ, एसआई हुन जान्छ। अब एसआईमा जेनरली 7 वटा फिजिकल क्वान्टिटिजहरू हामी मेजर गर्छौँ। अब फिजिकल क्वान्टिटिजहरू तपाईँहरूलाई थाहा नै छ होला। फिजिकल क्वान्टिटिज भनेको यस्तो प्रकारको क्वान्टिटी हो जसलाई हामी क्वान्टिटेटिभ मेजरमेन्ट गर्न सक्छौँ। जस्तै हामीलाई कति रिस उठेको छ भनेर हामी मेजर गर्न सक्दैनौँ हैन, हामीलाई कति खुसी छ भन्ने, कति दुःख छ भन्ने कुरा मेजरमेन्ट गर्न सक्दैनौँ नि त। अड्कल काट्न सक्छौँ, यति हुन्छ। त क्वालिटीको कुरा भयो, ठिक छ। तर क्वान्टिटी भनेको कस्तो हुन्छ, त्यसलाई केही तरिकाले मेजर गर्न सकिन्छ। जस्तै हाम्रो लेन्थ, मास, टाइमको कुरा भयो। लेन्थलाई हामी मिटर स्केलले, अनि मासलाई हामी त्यो वेट बिम ब्यालेन्सहरूले मेजर गर्न सक्छौँ। टाइमलाई हामी घडीले मेजर गर्न सक्छौँ। यिनीहरूलाई हामी फिजिकल क्वान्टिटिज भनिन्छ, जसलाई हामी मेजर गर्न सक्छौँ अथवा क्वान्टिटेटिभ एनालाइसिस गर्न सक्छौँ। क्वान्टिटेटिभ एनालाइसिस भनेको त्यसलाई हामी क्वान्टिटीको आधारमा काम गर्न सक्छौँ भने, यति उति हुनसक्छ भनेर भन्छौँ भने त्यो नै हाम्रो फिजिकल क्वान्टिटी हुन जान्छ। एसआई युनिटले 7 वटा फिजिकल क्वान्टिटिजलाई चाहिँ एउटा बेसको रूपमा लियो, ठिक छ। बेसको रूपमा लिनुको मतलब कस्तो त भन्दा त्यहाँबाट अरू युनिट्सहरू युज गर्ने। त्यो 7 वटाबाट अरू सबै जे कुराहरू छन् त्यो 7 वटाबाट हामीले निकाल्ने, ठिक छ। जुन 7 वटा युनिट्सहरू छन् त्यो 7 वटाबाट हामीले अरू निकाल्ने र त्यही अनुसार काम गऱ्यौँ भने त्यो हाम्रो एसआई युनिट्सहरू हो। एउटा छ हाम्रो लेन्थ, ठिक छ। यो एउटा फिजिकल क्वान्टिटी भयो। यसलाई चाहिँ हामीले मिटरमा नाप्छौँ, ठिक छ। लेन्थलाई मिटरमा राख्छौँ, एम हुने भयो। त्यसै गरी मास छ, कति म्याटर त्यो बडीमा कन्टेन्ट छ त्यो मास भयो, यसलाई हामी किलोग्राममा नाप्छौँ, केजीमा। त्यसपछि टाइम छ, टाइमलाई हामी सेकेन्डमा नाप्छौँ, यस भयो। त्यसपछि टेम्परेचर आउँछ। टेम्परेचर भनेको के हो, डिग्री अफ हटनेस र कोल्डनेस अफ बडी हो। यसलाई हामी केल्भिनमा नाप्छौँ, यो के हुन गयो। त्यसपछि आउँछ इलेक्ट्रिक करेन्ट। इलेक्ट्रिक करेन्ट भनेको कति चाहिँ हाम्रो बिजुली पर सेकेन्ड फ्लो भइरहेको छ भन्ने टाइपको कुरा आउँछ। यो भनेको हाम्रो एम्पियर हुन गयो, यसलाई एले डिनोट गरिन्छ। त्यसपछि आउँछ ल्युमिनस इन्टेन्सिटी। ल्युमिनस इन्टेन्सिटी भन्ने कुरा आउँछ। ल्युमिनस इन्टेन्सिटी हामी केमा नाप्छौँ, क्यान्डेलामा नाप्छौँ, सिडी भन्छ। ल्युमिनस भनेको के हो त, कति चम्किरहेको छ त्यो अब्जेक्ट भन्नु चाहिँ ल्युमिनस हो है त। कति चम्किरहेको छ, जस्तै यहाँको तपाईँसँग भएको टर्च लाइट थोरै चम्केला, तपाईँको घरमा बल्ने ट्युबलाइट धेरै चम्केला, सूर्य कति धेरै चम्किन्छ होइन भनेपछि जति धेरै चम्किन्छ त्यसको ल्युमिनसिटी बढ्दै जान्छ। ल्युमिनस भनेको जसले आफ्नै लाइट प्रड्युस गर्न सक्छ, ल्युमिनस अब्जेक्ट्सहरू भनेको। अब इन्टेन्सिटी भनेको कति धेरै लाइटहरू निक्लिरहेको छ भन्ने कुरा आउँछ। जस्तै कस्तो भयो भने यसलाई एक तरिकाले बुझ्दाखेरि कसरी बुझ्न सकिन्छ, जस्तै फिल्महरूमा देख्नुहुन्छ तपाईँले एउटा मात्रै गोली हानेको हिरोहरूलाई देख्नुभयो होला। कुनै बेला 10 वटा गोली हान्छ नि होइन, हो त्यो एउटा गोली हान्दा त्यो इन्टेन्सिटी कम भयो, एउटा मात्रै गोली भयो है। 10 वटा गोली भनेपछि के भयो त, धेरै आयो नि त। जति धेरै गोली आयो त्यति धेरै इन्टेन्सिटी बढ्छ। त्यसैले जति धेरै लाइट आउँछ त्यति धेरै इन्टेन्सिटी बढ्छ भनेपछि ल्युमिनस इन्टेन्सिटीले कति चम्किलो लाइट कति धेरै आइरहेको छ अथवा कति लाइट कति धेरै आइरहेको छ भन्नु चाहिँ, लाइट कति धेरै आएको छ भन्नु ल्युमिनस इन्टेन्सिटी हुन जान्छ। यसलाई क्यान्डेला भन्ने युनिटमा नापिन्छ। यो केल्भिन, एम्पियर, क्यान्डेला भनेको सबै साइन्टिस्टको नाम हो है त। त्यसपछि अर्को आउँछ एमाउन्ट अफ सब्सटेन्स। तपाईँहरूले क्लास 6 को म्याटर भन्ने सब्जेक्टमा मोलिक्युल्स, एटम्सहरू भनेर हेर्नु भएको छ। अब त्यो मोलिक्युल्स, एटम्सहरूको जुन कुरा छ त्यसलाई अब कति नम्बर अफ एटम्स अर मोलिक्युल्स छ भनेर नाप्दाखेरि हामी अमाउन्ट अफ सब्सटेन्समा नाप्ने गर्छौँ र यसलाई हामी MOLE मोलले नाप्छौँ र यसको लेख्दाखेरि MOL भनेर लेख्छौँ। यो हाम्रो 7 वटा के भयो त, फन्डामेन्टल युनिट्सहरू भयो, ठिक छ। र यिनीहरू वर्ल्ड वाइड युज हुन्छन्। यो 7 वटा फन्डामेन्टल युनिट्सहरू वर्ल्ड वाइड रूपमा युज हुन्छन्। मैले नेपालमा 1 मिटर भन्नु र युएसएमा 1 मिटर भन्नु एउटै हुन्छ। मैले युएसएमा 1 केजी भन्नु र मैले फ्रान्समा 1 केजी भन्नु एउटै हुन्छ। मैले
अफ्रिकामा 1 सेकेन्ड भन्नु र मैले रसियामा 1 सेकेन्ड भन्नु एउटै हुन्छ, एउटै मेजरमेन्ट दिन्छ। 1 मिटर मेजर गर्दा युएसएमा जति मेजर गरियो के अरे रसियामा पनि त्यति नै मेजरमेन्ट हुन्छ, केही डिफ्रेन्स हुँदैन। 1 केजी नेपालमा जति हुन्छ चाइनामा पनि त्यति नै हुन्छ, केही डिफ्रेन्स हुँदैन। त्यसैले यो युनिभर्सली युज्ड हुन्छ र युनिभर्सली एक्सेप्टेड पनि हुन्छ। ठिक छ, यो मेजरमेन्टको कुरा हामीले बुझ्यौँ, एसआई युनिटको कुरा हामीले बुझ्यौँ, के हुँदो रहेछ एसआई युनिट र कहाँ युज गर्न सकिने रहेछ भन्ने कुराहरू हामीले बुझ्यौँ। ठिक छ, अब पालो आउँछ हामी एउटा एसआई युनिटको बारे हेर्न गइरहेछौँ, जुन चाहिँ के हो त एसआई युनिट भन्दा नि फिजिकल क्वान्टिटी है, एउटा फिजिकल क्वान्टिटीको बारे हेर्न गइरहेछौँ जुन चाहिँ के हो लेन्थ। ठिक छ, लेन्थको बारेमा हामी हेर्न गइरहेछौँ। लेन्थ भनेको के हो त, सुरुमा लेन्थ भनेर बुझौँ। लेन्थ भनेको सपोज मैले यहाँनिर एउटा पोइन्ट लिएँ, यहाँ अर्को पोइन्ट लिएँ, यो पोइन्टदेखि यो पोइन्ट कति टाढा छ। ठिक छ, यो ए पोइन्ट भयो, यो बी पोइन्ट भयो। पोइन्ट एदेखि पोइन्ट बी कति टाढा छ भनेर भन्नु चाहिँ के हुनसक्छ त, लेन्थ हो, हुनसक्छ होइन, हो नै। जस्तै पहिले अब कसरी मेजर हुन्थ्यो होला भन्दा पाइलाले मेजरमेन्ट हुन्थ्यो होला। म चाहिँ एदेखि बीसम्म चाहिँ यति पाइला हिँडेँ, 10 पाइला हिँडेँ, 20 पाइला हिँडेँ भनेर, तर एक्ज्याक्ट हुँदैन नि त, किनभने कसैको पाइला लामो हुनसक्छ, कसैको छोटो हुनसक्छ, त्यो त एक्ज्याक्ट हुने भएन। अब लेन्थको लागि चाहिँ एउटा मिटर भन्ने क्वान्टिटी निकाल्यो। अब 1 मिटर भनेको एउटा स्ट्यान्डर्ड भयो। अब एदेखि बीसम्मको डिस्टेन्स हामीले त्यसै अनुसार मेजरमेन्ट गर्छौँ। 1 मिटर भन्ने लेन्थ यति लिइसकेपछि त हामीले यहाँनिर 1 मिटरको लम्बाइ राख्ने, फेरि 1 मिटर राख्ने, फेरि 1 मिटर राख्ने, यसरी 1 मिटर राख्दै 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 हामीले कति लम्बाइ रहेछ त भन्ने कुरा नाप्न सक्छौँ। त्यसैले सबसे सिम्पल भाषामा भन्दा लेन्थ भनेको चाहिँ के रहेछ त, सबसे सिम्पल कुरा गर्दा लेन्थ भनेको डिस्टेन्स बिट्विन एनी 2 पोइन्ट्स। ठिक छ, डिस्टेन्स बिट्विन एनी 2 पोइन्ट्स भनेको चाहिँ के हुँदो रहेछ त, लेन्थ हुँदो रहेछ। जस्तै कुनै मान्छेको हाइट कति हो भनेर हामीले सोध्यौँ अरे, कुनै मान्छेको हाइट कति हो भनेर भन्दाखेरि उसको पैँताला खुट्टादेखि उसको टाउको टुप्पोसम्म कति लेन्थ छ भनेर नाप्नु चाहिँ उसको हाइट हुन जान्छ। ठिक छ, उसको के अरे फुटदेखि उसको हेडसम्म कति डिस्टेन्स छ। फुट भनेको एउटा पोइन्ट भयो, हेड भनेको अर्को पोइन्ट भयो, र त्यसले हामीले के दिने भयो त, लेन्थ भन्ने कुराहरू दिने भयो। त्यसै गरी अरू लेन्थ भनेको जस्तै लेन्थ कहाँ नाप्न सकिन्छ त भन्दा एउटा लेन्थ पनि लेन्थै नाप्यो, डिस्टेन्स बिट्विन 2 पोइन्ट्स। त्यसै गरी ब्रेथ भनेको पनि डिस्टेन्स बिट्विन 2 पोइन्ट्सै नाप्यो। त्यसै गरी हाइट, यो पनि डिस्टेन्स बिट्विन 2 पोइन्ट्स। त्यसपछि आउँछ थिकनेस, यो पनि डिस्टेन्स बिट्विन 2 पोइन्ट्स। त्यसै गरी आउँछ डायामिटर है, त्यो सबै कुरामा बुझाउँछु है त। अनि आउँछ डेप्थको कुराहरू, यो सबै के हो, डिस्टेन्स बिट्विन 2 पोइन्ट्स। लेन्थ त बुझिहाल्नु भयो। सपोज मैले एउटा रेक्टेङ्गल बनाएर यहाँनिर, यसको नाम ए, यो 4वटा पोइन्ट छ एबिसिडी, एउटा रेक्टेङ्गल भयो। अब यो पार्ट भनेको हाम्रो लेन्थ भनेर भनिन्छ नाम है, अनि यतापट्टिको पार्टलाई हामी के भनिन्छ, ब्रेथ, लम्बाइ र चौडाइ भनेर भनिन्छ। अब ब्रेथ भनेको पनि सपोज यहाँनिर हेर्दा बी र सी बिचको डिस्टेन्स भनेको के रहेछ, ब्रेथ रहेछ। यहाँ पनि हामीले डिस्टेन्स बिट्विन 2 पोइन्ट्स भनेर भेट्यौँ नि, भनेपछि लेन्थ भनेको पनि यो पनि एक प्रकारको लेन्थै रहेछ। ठिक छ, यो पनि एक प्रकारको लेन्थै रहेछ। हाइटको कुरा त हामीले गरिहाल्यौँ, कुनै एउटा पोइन्ट, सपोज यो एउटा घर भयो होइन, यो एउटा घर भयो, यो घरको यो बिल्डिङको तलदेखि सबसे टुप्पोसम्म कति डिस्टेन्स छ। ठिक छ, यहाँ यो पोइन्टदेखि यो पोइन्टसम्म कति डिस्टेन्स छ भन्नु नै के हुन जान्छ त, यसको हाइट हुन जान्छ। भनेपछि यो पनि डिस्टेन्स बिट्विन 2 पोइन्ट्स रहेछ। त्यसै गरी आउँछ थिकनेसको कुरा। थिकनेसको कुरा गर्दा जस्तै मसँग यहाँ एउटा डिभाइस छ, यो डिभाइसको हेर्नुहोस् त, सपोज यो यत्रो जुन पोर्सन छ यहाँनिरको यति पोर्सन, यो भनेको थिकनेस हुन जान्छ। ठिक छ, थिकनेस भयो। यो पनि डिस्टेन्स बिट्विन 2 पोइन्ट्सै हुन जान्छ। यहाँनिर यो पनि डिस्टेन्स बिट्विन 2 पोइन्ट्स नै हुन जान्छ। यो पनि थिकनेस भनेको पनि के हुने भयो, लेन्थै हुने भयो। त्यसै गरी डायमिटरको कुरा आयो। डायमिटर, सपोज मैले एउटा सर्कल बनाएँ अरे, सर्कलको डायमिटर भनेको सेन्टरबाट एउटा लाइन यसरी जान्छ भने डायमिटर भयो, यो डायमिटर हो। डायमिटर नाप्दा पनि यो पोइन्ट ए भयो, यो पोइन्ट बी भयो, सेन्टर भयो। ए र सी बिचको डिस्टेन्स, ए र बी बिचको डिस्टेन्सलाई हामी डायमिटर भन्छौँ। ए र सी बिचको डिस्टेन्स त हाम्रो रेडियस हुने भइहाल्यो। त्यसैले यहाँनिर पनि ए र बी बिचको डिस्टेन्स हामीले नाप्यौँ, दुईवटा पोइन्ट बिचको डिस्टेन्स डायमिटर हो। अब डेप्थको कुरा गर्दाखेरि सपोज तपाईँको घरमा इनार छ कि छैन, त्यो इनार
को तपाईँले डेप्थ मेजर गर्नु भनेको तपाईँ जहाँदेखि हेरिराख्नु भएको छ त्यहाँदेखि कति पानी भित्र छ। सपोज यो हाम्रो घरको इनार भयो अरे अनि यहाँनिर चाहिँ पानी छ अरे, अथवा इनार चाहिँ यति गहिरो छ भनेर मानौँ न, यो पोइन्टसम्म आयो यति गहिरो छ भनेर मानौँ। अब तपाईँले डेप्थ कसरी नाप्नुहुन्छ, यो पोइन्टदेखि यो ठ्याक्कै डेप्थ कतिसम्म छ, डिस्टेन्स कति छ भन्ने कुरा, गहिराइ कति गहिरो छ त भनेर भनिन्छ नि। कति गहिरो भन्दा सर्फेसदेखि कति तलसम्म जाँदा चाहिँ जमिन भेटिन्छ भन्ने टाइपको कुरा हो क्या। यो पोइन्टदेखि सुरु गरेर कुन पोइन्टसम्म आउँदा चाहिँ ठ्याक्कै जमिन भेटिन्छ तल, यो भनेको डेप्थ हुन जान्छ। र यो पनि डिस्टेन्स बिट्विन 2 पोइन्ट चाहिँ हुँदो रहेछ। त्यसैले हामीले जुन कुराहरू युज गर्छौँ, लेन्थ, ब्रेथ, हाइट, थिकनेस, डायमिटर, डेप्थ, यो सबै के नै हुन जाँदो रहेछ त, लेन्थकै कन्सेप्टमा आउँदो रहेछ। ठिक छ, सबै कुराहरू लेन्थकै कन्सेप्टभित्र पर्दो रहेछ। त्यसैले यो सबै कुराहरू मेजर गर्दा तपाईँले एकै प्रकारको इन्स्ट्रुमेन्ट्सहरू युज गर्न सक्नुहुन्छ। तर जहिले त्यही कुरा युज हुनसक्छ भन्ने छैन, किनभने कुनै बेला हाम्रो मिटर स्केल सानो पर्ला, कुनै बेला ठुलो लेन्थ चाहिएको हुनसक्छ। जस्तै घरको हाइट मेजर गर्नु पर्यो भने कुनै बेला सानो हुनसक्छ। जस्तै हामीले अघि जुन डिभाइस देखायौँ त्यो डिभाइसको थिकनेस कति छ भनेर मेजर गर्दा। ठिक छ, लेन्थ भन्ने कन्सेप्ट त बुझियो, यो भनेको कुनै दुईवटा पोइन्टहरू बिचको डिस्टेन्स हुँदो रहेछ। अब मेजरमेन्ट अफ लेन्थ गर्नको लागि हामीसँग मिटर स्केल हुन्छ, मिटर स्केल हुन्छ, त्यसै गरी अर्को भनेको मिटर टेप भन्ने कुरा हुन्छ, मिटर स्केल, मिटर टेप, अनि स्केल पनि हुन्छ है त। यो कुराहरूले चाहिँ हामीले जेनरली लेन्थ मेजर गर्ने काम युज गर्छौँ। ठिक छ, अब स्मल डिस्टेन्स नाप्नु पर्यो, स्मल डिस्टेन्स नाप्नु पर्यो भने स्केलले काम गर्छ। ठिक छ, स्मल डिस्टेन्स नाप्नु पर्यो भने यो स्केलले काम गर्छ भने लङ डिस्टेन्स नाप्नु पर्यो। ठिक छ, लङ डिस्टेन्स नाप्नु पर्यो भने तपाईँले मेजरिङ टेप युज गर्नुहुन्छ। ठिक छ, लङ डिस्टेन्स नाप्दाखेरि तपाईँले मेजरिङ टेप युज गर्नुपर्ने हुन्छ। यो पनि आफ्नो काम अनुसारको लेन्थलाई युज गर्ने तरिका हो है, मेजरिङ टेपहरू युज गर्नुहुन्छ। अब तपाईँको जियोमेट्री बक्समा स्केल होला है, स्केल होला जसले तपाईँले विभिन्न स्ट्रेट लाइन्सहरू र फिगर्सहरू बनाउनुहुन्छ। अब त्यही कुराले नै के गरिन्छ त, हाम्रो जेनरल मेजरमेन्टको एक्टिभिटिजहरू हामीले काम गर्न सक्छौँ। ठिक छ, अब यहाँनिर आउँछ युनिट्स अफ लेन्थहरू है त। के कुरा आयो त, अब लेन्थमा हामीले युनिट्स अफ लेन्थ हेर्छौँ, युनिट्स अफ लेन्थ। अब लेन्थ भन्ने कुरा के भयो त, एकाइ भन्ने, सरी युनिट्स भनेको एकाइ भयो है त। लेन्थ भनेको त लम्बाइ भइहाल्यो, युनिट्स भनेको एकाइ हुन गयो। अब एकाइ भन्ने कन्सेप्ट के दिन्छ त, एकाइ भन्ने कुराले के दिन्छ, अथवा एकाइको कुरालाई हामीले कसरी बुझ्न सकिन्छ त भन्दाखेरि यहाँनिर हेर्नुहोस् त। जस्तै तपाईँले जहिले पनि स्टार्ट गर्दाखेरि 1 बाट स्टार्ट गर्नुहुन्छ, 1 बाट स्टार्ट गर्नुहुन्छ, 1 मा 1 एड गर्नुभयो भने 2 हुन्छ, 2 मा 1 एड गर्नु भने 3 हुन्छ। 1 भनेको हामीले बेस युनिटको रूपमा लिन सक्छौँ, सबैभन्दा सानो अब्जेक्टको रूपमा, सानो नम्बरको रूपमा, किनभने 1 सँग 1 एड गर्न अथवा 1 सँग अरू नम्बर एड गर्न पनि सजिलो छ, र 1 सँग मल्टिप्लाई गर्न पनि सजिलो छ, मल्टिप्लाई गरेर राख्नको लागि है। हो यिनीहरूलाई चाहिँ के भन्छ, युनिट्सहरू भनेर भन्छ। युनिट्सहरू भनेको यिनीहरूलाई चाहिँ रेफरेन्स क्वान्टिटी भनेर भन्छ। युनिटमा दुईवटा कुराहरू हुन्छ। युनिटमा एउटा मेन कुरा के हुन्छ भने के को युनिट भनेर आउँछ, एउटा के को युनिट भनेर आउँछ र 1 योसँग जोडिएर आएको हुन्छ। जस्तै के को युनिट भन्दा हामीले यदि लेन्थ मेजर गरिरहेको छौँ भने लेन्थको युनिट आउनुपर्छ। ठिक छ, के कुरा मेजरमेन्ट गरिरहेको छौँ त्यसको लेन्थ मेजर गरिरहेको छौँ, मिटर आउँछ, मिटरको अगाडि 1 थपिन्छ। मास मेजर गरिरहेको छ भने केजी आउँछ, केजीको अगाडि 1 आउने भयो। यदि टाइम मेजर गरिरहेको छ भने सेकेन्ड आयो, अगाडि 1 आउने हो। यिनीहरूलाई हामी के भन्छौँ, युनिट्सहरू भनेर भन्छौँ। अब तपाईँले 2 मिटर नाप्नु पर्यो भने तपाईँले 1 मिटर 2 चोटि युज गर्नुहुन्छ, 2 मिटर नाप्नु भयो। 5 केजी नाप्नु पर्यो भने तपाईँले 1 केजी 5 चोटि मेजर गर्नुहुन्छ अनि 5 केजी आउँछ यहाँनिर। 2 सेकेन्ड नाप्नु पर्यो भने 1 सेकेन्ड गर्दै नाप्नुहुन्छ, यो के आउँछ, 2 सेकेन्ड आउँछ। ठिक छ, कुरा बुझ्नुभयो यहाँनिर के भयो भनेर। जस एकले हामीलाई फाइदा गर्ने रहेछ, यिनीहरूलाई रिफरेन्स क्वान्टिटीहरू भनेर भन्छ। यो भनेको हाम्रो के भयो, युनिट्सहरू हुन गयो। अब
यहाँनिर युनिट्स अफ लेन्थ किन एकै प्रकारको युनिट मात्र युज नगर्ने, किन सर युनिट्स दियो भन्दा कुनै बेला हामीले एकदम ठुलो युनिट्सहरू मेजर गर्नुपर्ने हुनसक्छ, कुनै बेला एकदमै सानो युनिट्सहरू पनि मेजरमेन्ट गर्नुपर्ने हुनसक्छ। ठिक छ, जस्तै मैले लेन्थको कुरा गरिरहेको छौँ हामी भनेपछि, जस्तै मैले बिल्डिङको हाइट मेजर गर्नु पर्यो भने म एउटा लेन्थको स्केल मेजर गर्छु। ठिक छ, अब मैले मेचीदेखि महाकालीसम्म कति डिस्टेन्स छ त भनेर नाप्नु पर्यो भने त त्यहाँनिर झन् ठुलो युज गर्नु पर्यो। अब मैले नेपालदेखि अमेरिकासम्मको डिस्टेन्स कति छ भनेर नाप्नु पर्यो भने त्यहाँनिर अझै अरू ठुलो क्वान्टिटिजहरू युज गर्नुपर्छ। अब मैले मोलिक्युल कत्रो हुन्छ त, मोलिक्युलको डायमिटर कत्रो हुन्छ भनेर नाप्नु पर्यो भने त अति सानो युनिट्सहरू युज गर्नुपर्ने हुन्छ नि त। हो, यहाँबाट के थाहा पाइयो भने कुनै बेला हामीले एकदम ठुलो युनिट्सहरू चाहिन्छ, कुनै बेला एकदम सानो युनिट्स अफ लेन्थहरू चाहिन्छ। लेन्थमा मात्रै होइन, टाइममा पनि त्यही हो, मासमा पनि त्यही नै कुराहरू आउन जान्छ। त्यही भएर हामीले युनिट्स अफ लेन्थहरू भन्यौँ। अब ठुलो युनिट्स र सानो युनिट्स अफ लेन्थ हुन्छ। ठिक छ, स्मलर युनिट्स अथवा मल्टिपल र सब मल्टिपल भन्न नि सक्यो। जस्तै हामीसँग के हुन्छ, अब हामी एसआई युनिटमा काम गर्छौँ जेनरली। एसआई युनिटमा के हो, मिटर होइन, मिटर हो, यसलाई यमले डिनोट गरिन्छ। अब मिटरभन्दा सानो युनिट्स भनेको के हुन्छ त, एउटा हुन्छ मिलिमिटर, एमएम लेखिन्छ, मिली सेन्टी डेसिमिटर, मिलिमिटर सेन्टिमिटर डेसिमिटर अनि मिटर आउँछ, डेकामिटर, हेक्टोमिटर अनि अर्को आउँछ किलोमिटर। यो हाम्रो युनिट्सहरू हुन्छ। अब 10 मिलिमिटरले 1 सेन्टिमिटर दिन्छ, त्यसै गरी 10 सेन्टिमिटरले 1 डेसिमिटर दिन्छ, 10 डेसिमिटरले के दिन्छ, 1 मिटर दिन्छ, र 10 मिटरले 1 डेकामिटर है, डेकामिटर, यो चाहिँ डिइसिए डेका मिटर, यो डिएम भनेको चाहिँ डेसिमिटर है त। ठिक छ, डेसिमिटर र डेकामिटर। त्यसै गरी 10 डेकामिटरले 1 हेक्टोमिटर दिन्छ र 1 हेक्टोमिटरले के दिन्छ, 10 हेक्टोमिटरले 1 किलोमिटर दिन जान्छ। ठिक छ, यो हाम्रो के भयो त, मल्टिपल्स र सब मल्टिपल्स। भनेपछि मिटरभन्दा सानो युनिट्सहरू के रहेछ, डेसिमिटर रहेछ, एउटा सेन्टिमिटर रहेछ र मिलिमिटर रहेछ। अनि मिटरभन्दा ठुलो युनिट्सहरू के रहेछ त, डेकामिटर, हेक्टोमिटर र किलोमिटर भन्ने चाहिँ हाम्रो के रहेछ त, मिटरभन्दा ठुलो युनिट्सहरू रहेछ। ठिक छ, अब कन्भर्जनको काम गर्दाखेरि सपोज तपाईँले ठुलो युनिट युज गर्नुभएको छ, ठुलो युनिटबाट तपाईँले सानो युनिट स्मल युनिटमा लानु पर्यो, बिग युनिटबाट स्मल युनिटमा लानु पर्यो भने तपाईँले मल्टिप्लाई गर्नुपर्छ र स्मल टु बिग लगिराख्नु भएको छ, स्मल टु बिग लगिराख्नु भएको छ नि त्यति बेला डिभाइड गर्नु पर्यो। जस्तै तपाईँले कसैले सोध्यो 1 किलोमिटरमा कति मिटर हुन्छ भनेर सोध्यो भने तपाईँले यो काम एकदम स्टेप वाइज गर्नु पर्यो नि। कसरी गर्नुहुन्छ, सुरुमा किलोमिटरलाई तपाईँले हेक्टोमिटरमा लानुहुन्छ, हेक्टोमिटरलाई तपाईँले डेसिमिटरमा लानुहुन्छ र डेसिमिटरलाई तपाईँले मिटरमा लानुहुन्छ। सुरुमा हेरौँ 1 किलोमिटर। अब यहाँनिर 1 किलोमिटर भनेको 10 हेक्टोमिटर हो। अब 10 हेक्टोमिटरमा 10 × 1 हेक्टोमिटर लेख्न सक्छु। 1 हेक्टोमिटर भनेको एउटा युनिट भयो। अब 1 हेक्टोमिटरमा कति छ, 10 डेकामिटर छ, डेकामिटर यो भनेको 100 डेकामिटर भयो। अब 100 × 1 डेकामिटर छ। अब 1 डेकामिटरमा कति मिटर हुन्छ, 10 मिटर हुन्छ। भनेपछि 1 किलोमिटरमा 1000 मिटर हुने रहेछ। ठिक छ, यो कुरा बुझ्नुभयो कहाँबाट कसरी भयो भनेर, यो एउटा कुरा हो। त्यसै गरी तपाईँले अब के कन्भर्ट गर्नु पर्यो भन्दा 1 मिलिमिटरलाई 1 मिलिमिटरमा कति मिटर हुन्छ भनेर कन्भर्ट गर्नु पर्यो भने अब के गर्नुहुन्छ हेर्नुहोस् है त। जस्तै 10, अब सुरुमा मिलिमिटरलाई सेन्टिमिटरमा लानु पर्यो, सेन्टिमिटरलाई डेसिमिटरमा र डेसिमिटरलाई मिटरमा लानु पर्यो। अब हामी त मिलिमिटरबाट मिटरमा लगिरहेछौँ, सानोबाट ठुलोमा लगिरहेछौँ भने चाहिँ के हुन्छ हेर्नुहोस् है। 10 एमएमले हामीलाई 1 सेन्टिमिटर दिन्छ भने 1 एमएमले हामीलाई 1/10 सेन्टिमिटर भनेको के दिने रहेछ, 0.1 सेन्टिमिटर दिने रहेछ। ठिक छ, अब यसलाई मैले 0.1 × 1 सेन्टिमिटर लेख्न सक्छु होइन। अब यहाँनिर के छ, 10 सेन्टिमिटरले मलाई 1 डेसिमिटर दिन्छ भने 1 सेन्टिमिटरले मलाई 1/10 भनेको 0.1 डेसिमिटर दिन्छ। भनेपछि मैले के लेख्न सकेँ, 0.1 × 1 सेन्टिमिटर भनेको के हुँदो रहेछ,
0.1 इन्टु 0.1 डेसिमिटर हुँदो रहेछ हैन। अब यहाँनिर हेर्नुहोस् त, यसलाई पनि मैले 0.01 डेसिमिटर लेखेँ। अब यस्तो लेख्न सक्छु 0.01 इन्टु 1 डेसिमिटर हुने भयो। अब यहाँनिर के छ, 10 मिटर भनेको 10 डेसिमिटर भनेको 1 मिटर हो भने 1 डेसिमिटर भनेको 0.1 मिटर हो। अब यही कुरा यहाँनिर हाल्दियो भने 0.01 इन्टु 0.1 मिटर हुन जान्छ। त्यसैले 1 मिलिमिटर भनेको 0.001 मिलिमिटर हुँदो रहेछ। यसरी तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। ठुलोबाट सानो लाने कुरा त हो, ठुलोबाट सानो लगिरहेछ भने मल्टिप्लाई, सानोबाट ठुलो युनिट्सहरूमा हामीले लगिरहेछौँ भने त्यति बेला के हुँदो रहेछ, डिभाइडको कामहरू हुँदो रहेछ। कुरा क्लियर छ? यस्तै कुराहरू हो, तपाईँहरूले यो कुरा सिम्पली गर्न सकिहाल्नुहुन्छ है, त्यस्तो केही गाह्रो हुँदैन। तपाईँहरूले पहिले क्लास 6 मा पनि गरिसक्नु भयो हो र क्लास 7 मा पनि यही कुरालाई नि हामीले रिपिट गर्नुपर्ने हो। ठिक छ? किन युनिट्स युज हुँदो रहेछ र किन ठुलो र सानो युनिट्सहरू हामी युज गर्दो रहेछौँ भन्ने कुरा पनि तपाईँले क्लियरली नै बुझ्नुभयो र हामीले युनिट्स अफ लेन्थहरू पनि हामीले हेऱ्यौँ है। अब यसपछि हामी हेर्छौँ कसरी लेन्थ एक्युरेटली मेजर गर्न सकिन्छ। ठिक छ? लेन्थहरू एक्युरेटली मेजर गर्नुपर्यो भने के गर्ने, मेजरिङ लेन्थ एक्युरेटली। ठिक छ? लेन्थलाई एक्युरेटली कसरी मेजर गर्ने। अब लेन्थलाई कसरी एक्युरेटली मेजर गर्ने भन्ने कुरा बुझ्दाखेरि, जस्तै तपाईँले भन्नुहुन्छ आगो छुनुभन्दा अगाडि के कुराहरूमा ध्यान पुर्याउनु पर्छ भनेर भन्दाखेरि त तपाईँहरूले सुरुमा के भन्नुहुन्छ, आगोले तातो हुन्छ भनेर भन्नुहुन्छ नि, हो यो प्रिकसन्सहरू भयो। ठिक छ? तपाईँलाई कुनै काम नगर भन्दाखेरि किन नगर्ने भन्ने रिजनहरू चाहिन्छ है। अब लेन्थ मेजर गर्दाखेरि हामीले के कुराहरू चाहिँ नगर्दा लेन्थ एक्युरेटली मेजर हुन्छ भन्ने कुरा हो त्यो कुराहरूमा ध्यान पुर्याउनु पर्यो। ठिक छ? त्यही कुराहरू यहाँनिर आउँछ। जस्तै पहिलो कुरा त हामीले के आउन सक्छ, इरोर ड्यू टु रङ के त साइड एङ्गल भन्ने कुरा आयो। ठिक छ? इरोर ड्यू टु रङ साइड एङ्गल। अब यहाँनिर साइड एङ्गल भन्ने आयो। साइड एङ्गल भनेको कस्तो भयो त, तपाईँले हेर्ने तरिका। ठिक छ? अब तपाईँले पढ्दाखेरि जुन स्केलहरू युज गरेर लेन्थ मेजर गरिराख्नु भएको छ त्यसलाई कसरी स्टडी अथवा कसरी हेरेर चाहिँ लेन्थहरू टिपिराख्नु भएको छ त्यसमा फरक पर्छ। जस्तै यदि यो मेरो स्केल हुन्थ्यो भने यो स्केलले एउटा रिडिङ देखाउँछ हैन। जस्तै मैले यहाँनिर के गरेँ त, एउटा यो काठ मेजर गर्नुपर्ने छ, मैले स्केल युज गरेँ है त, स्केल युज गरेँ यहाँनिर बनाऊ ल, यसरी यो स्केल युज गरेको छु है। अब यहाँनिर विभिन्न छ, जस्तै कताबाट सुरु भयो त भन्दा ल यहाँ एउटा आयो 1 2 3 4 5 1 2 3 4 5 यसरी आउँछ र यहाँ पनि सपोज यसरी नै आयो 1 2 3 5 1 2 3 4 5 यसरी नै आउँछ है। 1 2 3 4 5 3 4 5 1 2 3 4 5 1 2 3 4 5 यसरी आएर है कुनै स्केल भयो। ठ्याक्कै अब मैले एक्ज्याक्टली यही हुन्छ भनेर भन्दिनँ, तर जस यसरी छ एउटा स्केल है। अब तपाईँले यहाँनिर मेजर गर्नुभयो, यो एउटा भयो, यहाँदेखि यहाँसम्म मेजर गर्नु पर्यो। अब तपाईँले यहाँ त ठिक छ, यो केही फरक परेन। यहाँनिर कसरी हेर्नुहुन्छ, जस्तै तपाईँले एउटा यो पोजिसनबाट हेर्नुभयो, ए पोजिसनबाट हेर्नुभयो, अर्को कसरी हेर्नुभयो, सिधा यसरी माथिबाट हेर्नुभयो, यो बी पोजिसन भयो। अर्को यतापट्टिको पोजिसनबाट हेर्नुभयो, यो सी पोजिसन भयो। कुन चाहिँ पोजिसन तपाईँको ठिक हुन्छ होला त, यो कुरामा तपाईँले ध्यान पुर्याउनु पर्छ। अब एबाट हेर्नुभयो, सीबाट हेर्नुभयो भने तपाईँको लेन्थ गलत देखाउन सक्छ। ठिक छ? डाइरेक्टली के गर्नु पर्यो, माथिबाट हेर्नु पर्यो। यो बी पोजिसनबाट तपाईँले हेर्नुभयो भने तपाईँको लेन्थ चाहिँ एक्ज्याक्ट देखिन्छ। जस्तो स्केल छ त्यसलाई ठ्याक्कै माथिबाट हेर्ने, यसरी माथिबाट ठ्याक्कै हेरेपछि के हुन्छ त हेर्ने। ठिक छ? अब थिक स्केल छ, एकदम मोटो स्केल छ भने त्यसले प्रब्लम गर्न सक्छ। मोटो स्केलमा एक्ज्याक्टली नदेखिन सक्छ, त्यहाँनिर लाइटको केसहरू बेग्लै आउँछ, रिफ्र्याक्सनको केसेसहरू आउँछ, जसको कारण तपाईँले देखेको रिडिङहरू नमिलेको हुनसक्छ। ठिक छ? तपाईँले देखेको रिडिङहरू चाहिँ नमिलेको हुनसक्छ। हो त्यो बेलामा तपाईँले के गर्नुपर्ने हुन्छ, यो ए र सी को पोजिसनबाट हुनसक्छ मेजर गरेको,
तपाईले जहिले पनि यो बी पोजिसनबाट चाहिँ के गर्नुपर्ने हुन्छ त मेजरमेन्ट गर्नुपर्ने हुन्छ करेक्ट रिडिङ त्यसले दिन्छ ठ्याक्कै के गर्नु पर्यो त स्केल भयो यो स्केल भयो भने डाइरेक्टली यसरी माथिबाट हेर्नु पर्यो यताबाट पनि हेर्ने हैन यताबाट पनि हेर्ने हैन ठ्याक्कै सिधा हेर्नु पर्यो के ठ्याक्कै सिधा हेर्नु पर्यो अब स्केल त यसरी राखेको हुन्छ यसरी माथिबाट हेर्न सक्नुहुन्छ तपाईले है स्केल यसरी राखेछ भने माथिबाट हेर्ने यता बाङ्गोबाट पनि हेर्ने हैन यताबाट पनि हेर्ने हैन सिधै माथिबाट हेर्नु भयो भने ठ्याक्कै हुन्छ यो स्केल भयो भने यता पनि होइन यताबाट पनि होइन सिधा माथिबाट हेर्ने है त त्यसरी तपाईको करेक्ट रिडिङ आउँछ यसरी चाहिँ तपाईले साइड एंगलबाट आउने इररहरुलाई घटाउन सक्नुहुन्छ ठीक छ साइड एंगल तपाईको हेराइद्वारा आउने इररलाई घटाउन सक्नुहुन्छ त्यसैगरी अर्को के छ भने इरर अन पोजिसन अफ स्केल इरर अन पोजिसन अफ स्केल भन्ने कुरा छ अब इरर अन पोजिसन अफ स्केलले के कुरा दिन्छ त अथवा इरर अन पोजिसन अफ स्केलले के भन्न खोजिरहेछ भने ठीक छ ल यही कुरा हेरौँ न त सपोज तपाईले स्केल यसरी राख्नुभयो अनि तपाईले जुन बडीको लेन्थ मेजर गरिराख्नु छ त्यो चाहिँ यसरी बाङ्गो राख्नु भयो ठीक छ यसरी बाङ्गो राखेर मेजरमेन्ट गर्नु भयो भने त ल ठीक छ यो यहाँनेर मिल्यो यो यहाँनेर मिल्यो अरे तर यसले एक्ज्याक्ट लेन्थ दिदैन ठीक छ के गर्नु पर्यो त यसरी स्केल अब यो त मिल्दैन हैन मान्छे कपडा छ तपाईसँग हैन लाउने कपडा छ अब कपडा मिलेन भनेर तपाईले के गर्नु हुँदैन त जिउ काट्नु हुँदैन नि हैन त्यो त कपडा नमिलेको भनेर कपडालाई चेन्ज गर्नुहुन्छ यहाँ पनि जुन यो हाम्रो बडीको लेन्थ मेजर गरिरहेका छौं त्यो बडीको लेन्थ जसरी बसिरहेछ त्यसरी स्केल राख्ने भन्ने कुरा हो हामीले कसरी राख्नु पर्यो सपोज यो हाम्रो स्केल भयो सरी बडी भयो भने हाम्रो स्केल पनि ठ्याक्कै यही अनुसार यसरी प्यारलल मिलाएर राख्नु पर्यो के राख्नु पर्यो त स्केल र हाम्रो बडी जुन छ त्यो चाहिँ प्यारलल पोजिसनमा राखेर मेजरमेन्ट गर्यौं भने त्यतिबेला यसले करेक्ट रिजल्ट दिन्छ जस्तै एक्जाम्पलको लागि यो मेरो स्केल भयो मैले यो बडी मेजरमेन्ट गरिरहेको छु अब यो बडी यस्तो छ मैले यसरी राखे भने त यसले एक्ज्याक्ट लेन्थ दिदैन हैन यसरी राखिरहेको छु नि एक्ज्याक्ट लेन्थ नदिन सक्छ यसको लागि मैले के गर्ने ठ्याक्कै यिनीहरुलाई प्यारलली राख्ने यसरी प्यारलली राखेपछि मात्रै के हुन सक्छ त प्यारलली राखेपछि मात्रै हाम्रो लेन्थ चाहिँ एक्ज्याक्टली आउन सक्छ ठीक छ प्यारलली राखेपछि मात्रै हाम्रो लेन्थ एक्ज्याक्टली आउँछ यहाँनेर ठीक छ इरर ड्यू टु पोजिसन अफ स्केल हुन गयो त्यसको चाहिँ अर्को कुरा के आउँछ भने यहाँनेर इरर ड्यू टु ड्यामेज्ड एजेस अफ स्केल इरर ड्यू टु ड्यामेज्ड एजेस अफ मेजरिङ स्केल ड्यामेज्ड एजेस of measuring scale भन्ने कुरा आयो अब यहाँनेर के भयो त सपोज हाम्रो स्केल कुनै बेला भाँचेको हुन सक्छ अब स्केल भाँचेको छ भने त के गर्ने त स्केल भाँचेको छ भने त कसरी युज गर्न सकिन्छ अब कुनै बेला बिग्रेको कुराले पनि तपाईहरुलाई चाहिँ राम्रो रिजल्टहरु पनि दिन सक्छ है बिग्रेको छ भन्दैमा त्यसलाई फाल्ने कुरा आउँदैन त्यहाँबाट पनि हामीले राम्रो रिजल्ट निकाल्न सकिन्छ भन्ने कुराहरु हो है यहाँबाट हामीले राम्रो रिजल्ट निकाल्न सकिन्छ भन्ने कुरा हो है त ठीक छ ल अब कसरी निकाल्न सकिन्छ त राम्रो रिजल्टहरु हामीले कसरी निकाल्न सक्छौं अथवा रिजल्टहरु कसरी दिन सक्छौं भन्ने कुरा हो सपोज यो तपाईको स्केल थियो यो स्केल कुनै साथीले यसो बस्दाखेरि पडकै भाँच्यो अरे यतापट्टिको पार्ट गयो हैन अब यो स्केल यस्तो हुन गयो अब त्यही पनि त्यो बेलामा सरले हैन एक्जामको बेला छ एक्जामको बेलामा अरु साथीहरुले स्केल दिदैनन् अरु साथीहरुले स्केल नदिँदा तपाईहरुले के गर्नुपर्ने हुन्छ त्यसलाई मेजरमेन्ट गर्नुपर्ने भयो अब त्यो मेजरमेन्ट गर्नको लागि तपाईले के गर्नु पर्यो भन्दा सपोज यहाँसम्मको युनिट छोड्दिने अब यसरी आएको छ है भाँचेको पोर्सन भयो भाँचेको पोर्सनलाई गोली मार हैन रको पोर्सनबाट हामीले राम्रो काम गर्नु पर्यो अब तपाईले के गर्ने भने यो भाँचेको पोर्सन छोड्दिने यहाँसम्म र जुन नयाँ पोइन्ट स्टार्ट भएको छ नि त्यहीनेरि तपाईले के राख्ने बडी राखेर मेजरमेन्ट गर्ने यो पोइन्टमा राखेर पनि तपाईले मेजरमेन्ट गर्न सक्नुहुन्छ तर काउन्ट गर्न गाह्रो हुन्छ ठीक
ठिक छ। त्यही पोइन्टमा राखेर नि मेजरमेन्ट गर्न सकिन्छ, तर काउन्टमा असर पर्न सक्छ, गाह्रो हुन सक्छ, काउन्टमा मिस्टेक आउन सक्छ। त्यही भएर नयाँ जहाँबाट स्टार्ट भयो, सबैभन्दा लामो लाइन जुन छ त्यो जहाँबाट स्टार्ट भयो त्यहाँबाट राखेर मेजरमेन्ट गर्नुभयो भने तपाईँको मेजरमेन्टमा के आउँछ, एकुरेसी आउँछ। नभए यसरी बिगार्नु भने बिग्रिन सक्छ। यो तीनवटा कारणले चाहिँ हाम्रो मेजरमेन्टमा इरोर आउन सक्छ। ठिक छ। यो मेजरमेन्ट अफ इरोरमा आउने मेजरमेन्टहरू भयो, सरी मेजरमेन्टमा आउने इरोरहरू भयो, उल्टो भएछ। ठिक छ। ल यति कुरा बुझ्नुभयो होला। अब सपोज तपाईँले कुनै बडीको डायमिटर एक्ज्याक्टली मेजर गर्नु पर्यो। ठिक छ। मेजरिङ डायमिटर एक्युरेटली। ठिक छ। डायमिटर एक्युरेटली मेजर गर्ने। सपोज यहाँनिर मैले स्फियर लिएको छु, यो स्फियर हो। यो स्फियरको मैले डायमिटर भेट्नु भनेको यो दुईटा यो लेन्थ भेट्नु कसरी मेजर गर्न सकिन्छ होला त डायमिटर एक्ज्याक्टली भन्दा के गर्ने भन्दा एउटा बडी लिने, एउटा बडीले यो स्फियरलाई यताबाट थिच्ने। ठिक छ। एउटा बडीले यो स्फियरलाई यताबाट थिच्ने काम गर्ने, अर्कोले यो बडीलाई यताबाट थिच्ने काम गर्ने र स्केल अब के गर्ने, यहाँनिर मिलाएर राख्ने। ठिक छ। मिलाएर राख्ने ठ्याक्कै यो यसले यहाँनिर छुनु पर्यो क्या, यसरी यो सर्फेस पनि यहाँनिर मिल्न जान्छ, यसरी मिल्न जान्छ। अब डायमिटर कसरी मेजर गर्ने त भन्दा यहाँको जुन पोइन्टमा छोएको छ नि, यो पोइन्ट यहाँनिर आयो, यहाँनिर जहाँ छोएको छ यो पोइन्ट यहाँनिर आयो। अब यो पोइन्ट र यो पोइन्ट बिचको डिस्टेन्स भेट्ने। ठिक छ। यो दुईटा पोइन्ट बिचको डिस्टेन्स भेट्नु भयो भने, यो दुईटा पोइन्ट बिचको डिस्टेन्स भेट्नु भयो भने तपाईँहरूले डायमिटर एक्ज्याक्टली मेजर गर्न सक्नुहुन्छ। त्यसलाई एकदम टाइटली थिच्ने है, लुजली नछोड्ने है। लुजली छोड्नुपर्छ मेरो घरको बल हो, घरको बल फुट्छ भनेर होइन है। ठ्याक्कै के गर्नु पर्यो, तिनीहरूले ठ्याक्क छुनु पर्यो। ठ्याक्क छोएपछि जहाँनिरको पोइन्टहरूबाट छोएको छ त्यहाँबाट के गर्ने, डिस्टेन्सहरू नाप्ने। यसरी डिस्टेन्सहरू नाप्दा हामीले डायमिटर एक्युरेटली के गर्न सक्छौँ त, मेजर गर्न सक्छौँ। ठिक छ। कुनै पनि तपाईँले आफ्नो फुटबल पनि ट्राई गर्न सक्नुहुन्छ, तपाईँसँग भएको सानो टेनिस बलहरू, क्रिकेट बलहरूसँग एक्सपेरिमेन्ट गर्ने। त्यही भएर मैले भने क्लास 7 को जुन हाम्रो सिलेबस छ त्यो सिलेबसमा धेरै एक्टिभिटिजहरू छ। त्यो एक्टिभिटिजहरूद्वारा तपाईँहरूले मेजरमेन्टको कुरा चाहिँ अब बुझ्ने कुरा हो, एक्सपिरियन्स गर्ने कुरा हो। यस्तो हुँदो रहेछ, यसरी गर्न सकिन्छ भन्ने कुराहरू है त। घरमा एकचोटि तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ है त यो कुराहरू। डायमिटर एक्ज्याक्टली मेजर गर्ने तरिका भयो। अब अर्को आउँछ हाम्रो मासको कुराहरू। ठिक छ। अब हाम्रो के आयो त, मास। मास भनेको के हो त, तौल भनेर पनि भन्छ हैन। मास भनेको चाहिँ के भन्न सकिन्छ, अमाउन्ट अफ म्याटर कन्टेन्ड इन अ बडी। अमाउन्ट अफ म्याटर कन्टेन्ड इन अ बडीलाई हामी के भन्छौँ त, मास भनेर भन्छौँ। ठिक छ। अब म्याटर भनेको के हो त, म्याटर भनेको चाहिँ एनिथिङ द्याट अकुपाइज स्पेस एन्ड एज वेट हैन। जसको केही वेट हुन्छ र जसले केही स्पेस अकुपाई गरिरहेको हुन्छ त्यसलाई नै हामी के भन्छौँ, म्याटर भनेर भन्छौँ है। त्यो कुरा क्लियर छ। अब यसलाई म्याटर भनिसकेपछि हामीले यो चाहिँ हलुका रहेछ। हलुका भन्नुको मतलब के हो, यसको मास चाहिँ लाइट मास। लाइट भनिसकेपछि हलुका लाइट मास रहेछ भन्न सकिन्छ। अब जति धेरै मास हुन्छ त्यति धेरै म्याटर पनि प्रेजेन्ट हुन्छ। ठिक छ। जति धेरै मास हुन्छ त्यति धेरै म्याटर पनि प्रेजेन्ट हुन्छन्। अब हामीले के भनेको थियौँ, म्याटर भनेको केले बन्छ, मोलिक्युलहरूले बन्छ। मोलिक्युल केले बन्छ, एटमले बन्छ। र एटम केले बन्छ त, इलेक्ट्रोनले बन्छ, प्रोटोनले बन्छ र न्युट्रोनले बन्छ। यो तीनवटा कुराले बन्छ। यसको मतलब सबैभन्दा तल्लो लेभलमा गएर हेर्ने हो भने म्याटर भनेको मोलिक्युल एटमले बन्छ, एटम इलेक्ट्रोन प्रोटोन न्युट्रोनले बन्छ। त्यसो भए एउटा हुन्छ लाइट मास, अर्को हुन्छ हेभी मास। त्यसैले हामीले सबसे फन्डामेन्टल कुरा हेर्दाखेरि यदि मास लाइट हुनुको मतलब के रहेछ, यसमा कम नम्बर अफ मोलिक्युल्स रहेछ। कम नम्बर अफ मोलिक्युल्स रहेछ भनेपछि एटम्स पनि कम नम्बर छ र प्रोटोन र न्युट्रोन। त्यसैले जसमा प्रोटोन र न्युट्रोनको नम्बर एकदमै ज्यादा छ त्यो हेभी मास हुने रहेछ। जसमा प्रोटोन र न्युट्रोनको नम्बर थोरै छ त्यो लाइट मास हुन्छ। सबैभन्दा डेप्थ लेभलमा हेर्दाखेरि यही कुरा हो है त। लाइट मास हुनुको मतलब प्रोटोन र न्युट्रोनको नम्बर थोरै भयो भने लाइट मास हुने भयो
र प्रोटोन र न्युट्रोनको नम्बर धेरै हुने भयो भने त्यो के हुने रहेछ त एउटा हेभी मास हुने रहेछ। ठिक छ, कुरा बुझ्यो? हामीले किन यो कुरा गर्यौँ तर तपाईहरुले भन्दा यदि म्याटर धेरै छ भने हेभी मास भन्ने, म्याटर थोरै छ भने लाइट मास भन्ने। तर जहिले नहुन सक्छ। जस्तै यसो हामीले हेर्दाखेरि त रुवा हेर्यौँ, एक बोरा रुवा र तपाईले थोरै फलाम लिनुभयो। अब तपाईले मेजर गर्नुहुन्छ, तपाईले मेजर गर्दा त्यो फलामको वेट नै धेरै हुन जान्छ हैन। त्यसो भए अरे यार यसो हेर्दा त एक बोरा छ, एक बोरा भनेको त यसमा धेरै अमाउन्ट अफ म्याटर प्रेजेन्ट छ भनेर भन्छौँ हामीले। तर किन फलाम गरौँ भयो त भन्दा एक्ज्याक्टली बुझ्दाखेरि फलाममा प्रोटोन र न्युट्रोन त थोरै फलाममा पनि प्रोटोन र न्युट्रोनको नम्बर धेरै छ के को भन्दा रुवाको भन्दा। ठिक छ, रुवाको भन्दा प्रोटोन र न्युट्रोनको नम्बर धेरै भएको कारण फलाम अझै के हुने भयो त हेभी हुने भयो। ठिक छ, त्यही भएर मैले चाहिँ यो लेभलमै तपाईहरुलाई बुझाएँ है त। ठिक छ, कुरा बुझ्नु भयो होला। अमाउन्ट अफ म्याटर प्रेजेन्ट इन अ बडी अथवा कन्टेन्ट इन अ बडी भनेकै के हुन गयो त मास हुन गयो। ठिक छ, यो कुराहरु बुझियो होला। कसरी हेभी कसरी लाइट हुन्छ भन्ने कुराहरु पनि बुझियो। अब मास कसरी मेजर गरिन्छ त? मास भनेको एउटा भनेको बीम ब्यालेन्सले मेजर गरिन्छ। अघि नै सुरुमा हामीले एक्जाम्पल दिएका थियौँ। अहिले त इलेक्ट्रोनिक पनि आएको छ, इलेक्ट्रोनिक मास मेजरिङ सिस्टम। ठिक छ, के गरिन्छ त हामीले ठ्याक्कै त्यहाँनिर राखिन्छ र त्यसले के गर्छ यति मास छ है भनेर मेजरमेन्ट गर्ने काम गर्छ हैन। के गर्छ त यति मास छ भनेर के गर्छ त्यसले मेजर गर्ने काम गर्छ। अब बीम ब्यालेन्समा के हुन्छ, जस्तै बीम ब्यालेन्सको सिम्पल फिगर हेर्न सक्छौँ। यहाँनिर हाम्रो एउटा डन्डा हुन्छ, डन्डा भयो। यहाँनिर एउटा डोरी जस्तो हुन्छ, यहाँनिर डोरीसँग यसरी एट्याच्ड हुन्छ। यहाँनिर एउटा हामी प्यान राख्छौँ, यहाँनिरबाट अर्को प्यान आउँछ, यसरी प्यान आउँछ। अब यहाँ हाम्रो पक्रिने एउटा केही कुरा हुन्छ र यतापट्टि यसले के गर्छ त यसरी एउटा देखाउने पोइन्टर जस्तो पनि राखेको हुन्छ है, पोइन्टर जस्तो पनि राखेको हुन्छ। यहाँनिर तपाईले यतापट्टिको साइडमा एउटा ढक राख्नुहुन्छ है, यतापट्टिको साइडमा एउटा तपाईले ढक राख्नुहुन्छ। अनि यतापट्टि तपाईहरुले जुन अब्जेक्ट मेजर गरिराख्नु भएको छ, जुन अब्जेक्ट तपाईहरुले मेजर गरिराख्नुहुन्छ त्यो राख्नुहुन्छ। के गरिन्छ भन्दा सपोज यो अब्जेक्ट थप्दै बढ्दै तपाईले बढ्दै घटाउँदै गर्नुहुन्छ, चिनी राख्नु भएको छ भने सपोज यहाँनिर 1 केजी को ढक छ। अब चिनीको वेट थोरै भयो भने यो के हुन्छ त यो माथितिर जान्छ, यो साइडको यो तलतिर आउँछ। ठिक छ, के हुँदो रहेछ चिनी थोरै भयो, यहाँको थोरै अमाउन्टमा प्रेजेन्ट छ, यो धेरै भयो भने यो मासतिर जान्छ, यो तलतिर। कि मैले उल्टो भने, जुन चाहिँ धेरै छ सरी उल्टो भनेछु है। यहाँनिर के हुन्छ त जुन अब सपोज यो ढक धेरै छ, यो थोरै छ भने यो तलतिर आउँछ, यो माथितिर जान्छ है। मैले ठ्याक्कै उल्टो भनेछु। त्यसै गरी यदि हाम्रो यतापट्टिको वेट चाहिँ धेरै भयो भने, यो साइडको वेट धेरै भयो भने के हुने रहेछ, यो तलतिर जान्छ, यो मासतिर आउँछ। अब हामीले यसमा थप्ने काम घटाउने काम, थप्ने काम घटाउने काम गर्दै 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 जान्छौँ र अन्तिममा के हुन्छ यो ठ्याक्कै बिचमा ब्यालेन्स हुन्छ। बिचमा ब्यालेन्स हुँदाखेरि चाहिँ हामीले ल यो चाहिँ हाम्रो एक्ज्याक्ट मास हो है, सेन्टरमा ब्यालेन्स भइसकेपछि यो हाम्रो एक्ज्याक्ट मास हो है भनेर हामीले भन्न सक्छौँ। यसरी के हुँदो रहेछ त बीम ब्यालेन्सहरूले मेजर गर्ने काम गर्न सक्छ। ठिक छ, तपाईहरुले प्रोसिड्युर लेख्न मन छ भने प्रोसिड्युर लेख्न सक्नुहुन्छ। मैले भनेअनुसार हाम्रो विद्यार्थीहरु एकदम इन्टेलिजेन्ट छन्, त्यो कुरो मलाई थाहा छ। त्यसरी तपाईहरुले मेजर गर्न सक्नुहुन्छ। त्यसपछि आउँछ युनिट अफ मासको कुराहरु। युनिट अफ मास, अब मासको युनिट पनि त्यही हो। मासलाई पनि अब रिफरेन्सको कुराहरु गर्नु पर्यो, कुनै ठुलो रिफरेन्सको हुन सक्छ, कुनै सानो रिफरेन्सको क्वान्टिटीहरु हुन सक्छ। अब युनिट अफ मास एसआई युनिटमा के हो, एसआई युनिट अफ मास भनेको हाम्रो किलोग्राम हो। ठीक छ, एसआई युनिट अफ मास भनेको हाम्रो के हो त किलोग्राम हो। अब एसआई युनिट अफ मास भनेको हाम्रो किलोग्राम हो। अरु पनि युनिट्सहरु हुन्छन्। ठीक छ, किलोग्राम जस्तै अरु पनि युनिट्स हुन्छन्। जस्तै म तपाईहरुलाई सब मल्टिपल्सहरु कुनै बेला धेरै मास मेजर गर्नुपर्ने हुन सक्छ, कुनै बेला थोरै मास मेजर गर्नुपर्ने हुन सक्छ। यसमा पनि अब के हुन्छ मिलिग्राम, सेन्टिग्राम, डेसिग्राम अनि ग्राम हुन्छ, अनि डेकाग्राम, हेक्टोग्राम अनि किलोग्राम हुन्छ। किलोग्राम जस्तै यहाँनिर अरु के हुन सक्छ क्विन्टल हुन्छ, क्विन्टल भन्छ, अनि अर्को टन पनि हुन्छ है। अनि 10 मिलिग्रामले 1 सेन्टिग्राम बनाउँछ, 10 सेन्टिग्रामले 1
डेसिग्राम बनाउँछ, 10 डेसिग्रामले 1 ग्राम बनाउँछ। त्यसै गरी 10 ग्रामले 1 डेकाग्राम बनाउँछ, 10 डेकाग्रामले 1 हेक्टोग्राम बनाउँछ, 10 हेक्टोग्रामले 1 किलोग्राम बनाउँछ, त्यसै गरी 100 किलोग्रामले 1 क्विन्टल बनाउँछ र 10 क्विन्टलले होला सायद 1 टन बनाउँछ। यो कुरा मेरो मिस्टेक पनि हुनसक्छ है, तर तपाईँहरूले एकचोटि चेक गर्नु होला है त, मेरो यो कुरा मिस्टेक पनि हुनसक्छ। 10 क्विन्टलले 1 टन बनाउने कुरा म एकचोटि हेरि पनि हाल्छु है। क्विन्टल र टन है त, QUINTA, क्विन्टल टु टन है। क्विन्टल टु टन गर्दाखेरि हाम्रो क्विन्टल टु टन गर्दा 10 हुन्छ लगभग है। 10 क्विन्टलले 1 टन बनाउँदो रहेछ। यही कुराहरू चाहिँ हाम्रो ठुलो। अब हाम्रो केजी भन्दा सानो युनिट्सहरू भनेको माथिको सबै भयो। क्विन्टल र टन भनेको ठुल्ठुलो मासको मेजरमेन्टको लागि चाहिँ क्विन्टल र टनहरू युज हुन्छ। यो माथि भनेको सानो युनिट्स भयो केजी भन्दा। ठिक छ, कुरा बुझ्यो? ल, यति कुरा भयो। यो हाम्रो मासको कुराहरू। मास चाहिँ हामीले यसरी मेजरमेन्ट गर्न सक्ने रहेछौँ अथवा यसरी हामीले मासको कुराहरू हेर्न सक्ने रहेछौँ। अब यसपछि आउँछ टाइमको कुरा। एकदम सिम्पल कुराहरू मात्रै छ है त। क्लास 7 मा सिम्पल कुराहरू नै छ। तपाईले जस्ट यसलाई के गर्ने, बुझ्ने कोसिस गर्ने र बुझेको कुराहरूलाई इम्प्लिमेन्ट गर्ने कोसिस गर्ने। टाइम आउँछ। अब टाइम भन्ने कुरा के हो त? टाइम भन्ने कुराले के दिन्छ भन्दा इन्टरभल बिट्विन टु इभेन्ट्स, इन्टरभल बिट्विन टु इभेन्ट्स। अब इभेन्ट्स भनेको के हो? घटनाहरू हैन। इभेन्ट्सलाई के भनिन्छ नेपालीमा? घटना भनिन्छ। अब इन्टरभल बिट्विन टु इभेन्ट्स कसरी बुझ्न सकिन्छ? जस्तै तपाईले आँखा झिम्काउन कति समय लाग्छ भन्ने कुरा हेर्नुभयो। आँखा झिम्काउनु भनेको सुरुमा आँखा खुल्ला हुन्छ, त्यसपछि आँखा चिम्म हुन्छ, फेरि आँखा खुल्ला हुन्छ हैन। सुरुमा तपाईले आँखा हेरिराख्नु भएको छ, आँखा चिम्लिनुहुन्छ, आँखा खोल्नुहुन्छ। यो के भयो त? इभेन्ट भयो नि त। आँखा चिम्लिने एउटा इभेन्ट भयो, फेरि आँखा खोल्ने एउटा इभेन्ट भयो। हो यसरी आँखा चिम्लिने र आँखा खोल्ने एउटा इभेन्ट, दुईटा इभेन्टहरू भयो। यसको इन्टरभल कति हुन्छ, त्यति गर्नको लागि कति समय लाग्छ अथवा कति टाइम लाग्दो रहेछ, यो टाइमकै मेजरमेन्ट जस्तो भयो। त्यसै गरी तपाईँ त्यत्तिकै बसिराख्नु भएको छ। अब सुरुमा एकचोटि घडी हेर्नुभयो, फेरि हात राख्नुभयो, त्यत्तिकै आनन्दले बसिराख्नु भएको छ, फेरि घडी हेर्नुभयो। फेरि घडी हेर्दाखेरि यो भनेको त दुईचोटि घडी हेर्ने इन्टरभल भयो नि त। सुरुमा हेर्नुभयो, त्यसपछि फेरि अर्कोचोटि घडी हेर्नुभयो। यो पनि तपाईँको बिचको कति टाइम गयो भन्ने कुरा हेरिन्छ नि त। त्यो दुईटा इभेन्ट बिच कति टाइम रहेछ भन्ने कुरा नै हाम्रो के भयो त? टाइमको कुरा भयो। इन्टरभल बिट्विन टु इभेन्ट्स भनेको चाहिँ कस्तो टाइम। टाइमको कुरालाई डिफाइन गर्न थोरै अप्ठ्यारो नै हुन्छ है त। टाइम भन्ने कुरा मान्छेले अब एक्ज्याक्टली कस्तो हो, के हो, यसको नेचर कस्तो हुन्छ भन्ने कुराहरू एक्ज्याक्टली बुझेको छैन है त। अब भन्छ टाइम तपाईँको हेराइअनुसार हुन्छ, कुनै बेला स्लो हुनसक्छ, कुनै बेला फास्ट हुनसक्छ भनेर भन्छ। अब कति बेला फास्ट, कति बेला स्लो अथवा के भइरहेको छ भन्ने कुराहरू हामीले यसमा बुझ्न जरुरी छ हैन। त्यसैले हामीले जस्ट यति बुझौँ कि इन्टरभल बिट्विन टु इभेन्ट्स, ठिक छ, इन्टरभल बिट्विन टु इभेन्ट्स भनेको चाहिँ के हो त? टाइम हो। ठिक छ, इन्टरभल बिट्विन एनी टु इभेन्ट्सलाई हामीले टाइम भनेर भन्न सक्छौँ। जस्तै अर्को तपाईँले देखिरहेको भनेको सनराइज हुने। सुरुमा के हुन्छ? बिहान हुन्छ, बिहानपछि रात पर्छ हैन। रात परेपछि फेरि बिहान हुन्छ नि। अब एउटा बिहानदेखि अर्को बिहानसम्म कति घन्टा लाग्छ तपाईँले हेर्नुभएको छ? 24 घन्टा। यो त दुईटा सनराइजको इभेन्ट भयो नि त। एकचोटि सनराइज भयो, फेरि अर्कोचोटि कति बेला सनराइज हुन्छ भन्नु नै के हो त? यो एउटा इभेन्ट हो। ठिक छ, यसलाई हामीले इभेन्ट भनेर भन्न सक्छौँ र यो नै हाम्रो एउटा टाइमको मेजरमेन्ट भयो। र हामी त्यति बेला के भन्छौँ? त्यसमा 24 आवर्स टाइम चाहिँ युज भएको छ अथवा 24 आवर्स टाइम लाग्यो भनेर भन्छौँ। ठिक छ, 24 आवर्स लाग्छ। अब टाइम मेजरमेन्ट गर्दाखेरि हामी केमा मेजर गरेर आउँछौँ? सबैभन्दा हाम्रो टाइमको एसआई युनिट भनेको के हो? सेकेन्ड हो। सेकेन्डलाई हामी यस लेख्छौँ। जस्तै सेकेन्ड भयो, त्यसपछि मिनट भयो है, त्यसपछि आवर भयो, त्यसपछि डेज भयो, त्यसपछि विक भयो, त्यसपछि मन्थ भयो, त्यसपछि इयर भयो है त। अब 60 सेकेन्ड्सले 1 मिनट दिन्छ। त्यसै गरी 60 मिनटले 1 घन्टा बनाउँछ अनि 24 घन्टाले 1 दिन बनाउँछ।
7 दिनले के गर्छ त 1 हप्ता बनाउँछ। जेनरली 4 हप्ताले 1 मन्थ बनाउँछ है। अथवा हामीले के भन्न सक्छौँ त यहाँनिर 30 डेजले पनि 1 मन्थ बनाउँछ है, जेनरल एभरेज रूपमा। त्यसै गरी 12 महिनाले 1 इयर बनाउँछ। अब के त जस्तै यो सिल्भर जुब्लीहरू भन्छौँ, के जुब्लीहरू भन्छौँ, त्यो निकाल्न सकिन्छ। 1 इयर भनेको कति हुन्छ, अथवा 365 डेजले पनि के बनाउँछ, 1 इयर बनाउँछ। ठिक छ, कुरा बुझ्यो। अब यहाँनिर सेकेन्ड भन्दा पनि सानो सेकेन्डहरू पनि हुन्छ, मिली सेकेन्ड, पिको सेकेन्ड, फेम्टो सेकेन्ड, एट्टो सेकेन्डहरू आदि इत्यादिहरू पनि के हो त सेकेन्ड भन्दा सानो युनिट्सहरू हो। यो चाहिँ एकदम सानो सानो माइक्रोस्कोपिक स्केल भन्छ, जसलाई हेर्न माइक्रोस्कोप चाहिन्छ र माइक्रोस्कोपले नभ्याउने कुराहरूमा पनि यसको युज भइरहेको हुन्छ। ठिक छ, सेकेन्ड भन्दा सानो। अब यो त हाम्रो डेली लाइफमा युज हुने कुरा भइहाल्यो, मिनेट, डेज, विक, इयरहरू यो सबै हाम्रो डेली लाइफमा युज हुने हो। सेकेन्ड भन्दा सानो कुराहरू जेनरली साइन्टिफिक एक्सपेरिमेन्ट्सहरूमा कुनै एकदमै प्रत्येक इन्स्ट्यान्टली होइन, प्रत्येक सानो सानो यसरी चुट्की भन्छ नि, सानो सानो टाइमले असर गर्ने ठाउँमा चाहिँ हाम्रो यो के युज हुन्छ त सेकेन्डभन्दा सानो युनिट्सहरू चाहिँ युज भइरहेको हुन्छ। कुरा बुझ्यो। यो भयो हाम्रो टाइमको कुरा, सिम्पल कुराहरू छ। टाइमको कुराहरू पनि त्यस्तो अप्ठ्यारो छैन, बुझ्न। टाइम आफैमा बुझ्न धेरै अप्ठ्यारो हुनसक्छ, तर यसको क्यालकुलेसनको कुराहरू चाहिँ जेनरली त्यस्तो अप्ठ्यारो हुँदैन। अब हामी केही एप्लिकेसन्सहरू हेर्छौँ। जस्तै सुरुमा के आयो, एरियाको कुरा आउँछ। एरिया भनेको के हो त भन्दा सर्फेस कभर्ड बाई अ बडी, सर्फेस कभर्ड बाई ए बडी। यहाँ सर्फेस कभर्ड बाई अ बडीमा हामीले प्लेन राख्न जरुरी छ, किनभने प्लेन भनेको एउटा 2D अब्जेक्ट हो। 2D अब्जेक्ट भनेको कस्तो हुन्छ भने जस्तै तपाईँले देखिरहेको स्क्रिन, तपाईँले देखिरहेको स्क्रिनमा के छ त भन्दा म कति मोटो छु भन्ने कुरा त तपाईँले एक्ज्याक्टली मेजर गर्न सक्नुहुन्छ, सक्नु हुँदैन नि। तपाईँले देख्न सक्नुहुन्छ म यसरी बसेँ अरे, म यसरी बस्दाखेरि जो लेन्थ ब्रेथहरू एक्ज्याक्टली मेजर गर्न सक्नु हुँदैन। तपाईँको स्क्रिनमा के छ, एउटा छ ब्रेथ अनि छ लेन्थ। ठिक छ, म पनि एउटा लेन्थ र ब्रेथकै माध्यम जस्तो मात्र देखिरहेको छु। 3D त यो जुन क्यामेराले हामी खिचिरहेको छौँ त्यसले अलिकति 3D इफेक्टहरू दिन्छ। म यसरी अगाडि हिँडिरहेको छु, पछाडि हिँडिरहेको छु होइन, यस्तो कुराहरू देखियो। तर यहाँनिर 3D देख्न सकिन्छ। जस्तै बोर्डको कुरा हो, बोर्ड राम्रो इक्जाम्पल हो। बोर्डमा तपाईँले अब्जेक्ट कति बाहिर निक्लिरहेको छ भन्ने कुरा त देखाउन सक्नु हुँदैन नि। अब्जेक्ट कति यतापट्टि जान्छ, लेन्थ कति, ब्रेथ कति छ, लेन्थ कति छ भन्ने कुरा देखाउन सक्नुहुन्छ। तर यो अब्जेक्ट कति बाहिर निक्लिरहेछ, कति भित्र गइरहेको छ भन्ने कुरा त तपाईँले देख्न सक्नु हुँदैन। हो, यो भनेको 2D हुन जान्छ। र एरिया भनेको जेनरली यस्तै 2D प्लेन सर्फेसमा मात्र के गर्न सकिन्छ, नाप्न सकिन्छ। अब कसरी तपाईँले एरियाहरू नाप्न सक्नुहुन्छ त, ठिक छ। अब तपाईँले यसो हेर्दाखेरि कुनै सर्फेसहरू रेगुलर हुन सक्छन्, ठिक छ। र यो जेनरली नाप्दाखेरि चाहिँ स्क्वायर मिटर र स्क्वायर सेन्टिमिटरमा नाप्छ है। स्क्वायर मिटर र स्क्वायर सेन्टिमिटर यो युनिट्सहरूसँग त तपाईँ फ्यामिलियर नै हुनुहुन्छ। स्क्वायर मिटर लेख्दाखेरि हामी मिटर स्क्वायर पनि लेख्छौँ, सेन्टिमिटर स्क्वायर लेख्दा, स्क्वायर सेन्टिमिटर लेख्दा यसरी सेन्टिमिटरको माथि एउटा 2 पनि लेख्छौँ है त, स्क्वायर मिटर स्क्वायर सेन्टिमिटरको। अब हाम्रो हुन्छन् रेगुलर र इरेगुलर अब्जेक्ट्सहरू। रेगुलर र अर्को के हुन्छ, इरेगुलर अब्जेक्ट्सहरू हुन्छ। अब रेगुलर अब्जेक्ट्सहरू भनेको कस्तो अब्जेक्ट्सलाई रेगुलर अब्जेक्ट्सहरू भन्छ त भन्दा जुन हेर्दाखेरि मिलेको छ। ठिक छ, जस्तै रेगुलर अब्जेक्ट भनेको यो अब्जेक्ट रेगुलर छ, यो पेन पनि एक प्रकारको रेगुलरै छ। तर यो पेपर जुन छ है त, यहाँ पेपर त झऱ्यो, पेपर झऱ्यो, म टिपो ल। यो पेपर जुन छ यो इरेगुलर छ होइन, यसको कुनै सेप छैन, स्पेसिफिक सेप तपाईँले थाहा पाउन सक्नु हुँदैन। यो इरेगुलर छ नि, दुङ्ग झुन्ड्या छ, यो इरेगुलर अब्जेक्ट भयो है त। रेगुलर अब्जेक्ट भनेको जुन चाहिँ सेप मिलेको छ। हामीले जेनरल देख्ने अब्जेक्ट्सहरूमा मिलेको सेपहरूले हामीलाई रेगुलर अब्जेक्ट्सहरू दिन्छन्, मिलेको छैनन् भने इरेगुलर अब्जेक्ट्सहरू भयो। अब रेगुलर र इरेगुलर अब्जेक्ट्सहरूको एरिया कसरी भेट्न सकिन्छ होला भन्ने कुराहरू तपाईँहरूलाई आउन सक्छ। जस्तै रेगुलर अब्जेक्ट्सहरूमा हामी रेगुलर प्लेन सर्फेसको कुरा गर्छौँ, मिलेको कुराहरूमा है त। ठिक छ, हामीसँग सर्फेस कभर्ड बाई अ बडी, प्लेन सर्फेस कभर्ड बाई अ बडी भनेको एरिया हुँदो रहेछ।
एरिया भनेको 2D कुरा हुँदो रहेछ र हामीसँग दुईटा अब्जेक्ट्स हामीले थाहा पायौँ, रेगुलर र इरेगुलर। अब पक्कै पनि रेगुलर र इरेगुलर किन पढियो त भन्दा यसको एरिया मेजरमेन्ट गर्न हामीले रेगुलर र इरेगुलरको कन्सेप्ट्सहरू हेर्दैछौँ। रेगुलर भनेको मिलेको भयो होइन, चट्ट मिलेको मजाले काटिएको कुराहरू भयो। जस्तै यो किताब नै हुन गयो, यो किताब पनि कस्तो मजाले काटिएको छ नि होइन, यसरी मजाले काटिएको छ, यहाँनिर कस्तो मिलाएर राखेको छ नि। तर अघिको हाम्रो कुरा त मजाले मिलाएर राखेको छैन, त्यो चाहिँ एउटा इरेगुलर अब्जेक्ट हुन गयो। त्यसैले रेगुलर र इरेगुलर अब्जेक्ट्सहरू हामीले बुझ्यौँ। अब एरिया मेजरमेन्ट गर्दा पनि यो रेगुलर अब्जेक्ट र इरेगुलर अब्जेक्टको हामीले एरिया मेजरमेन्ट गर्नुपर्ने हुन्छ। कति एरिया हुँदो रहेछ भन्ने कुराहरू चाहिँ यहीँबाट हामीले हेर्नु पर्दो रहेछ। ठिक छ, ल हेरौँ। सुरुमा रेगुलर। रेगुलरमा पनि हामी रेगुलर प्लेन सर्फेसको मेजर गर्छौँ। रेगुलर के को त प्लेन सर्फेस। तपाईले क्लास 3 को म्याथमा पनि यसलाई स्टडी गरिसक्नु भएको छ। रेगुलर प्लेन सर्फेसको एरिया कसरी मेजर गर्ने भन्दा अब भेरियस प्रकारको शेप्सहरू हुन सक्छ। जस्तै कुनै बेला सर्कल हुन सक्छ हैन, स्क्वायर हुन सक्छ, अनि रेक्टेंगल हुन सक्छ। ठीक छ, रेक्टेंगल हुन सक्छ। अरु के शेप्सहरू तपाईहरुलाई थाहा छ। जेनरली ल यो कुराहरु हेरौँ न त, हामीले धेरै देख्ने कुराहरुमा यिनीहरु पनि पर्छ। सिलिन्डरहरू पनि पर्न सक्छ। सिलिन्डरहरूको पनि एरियाहरू सिलिन्डर भयो। त्यसैगरी तपाईको फुटबल भनेको स्फियर हुन जान्छ। यो कुराहरू पनि रेगुलर प्लेन सर्फेस हो। जेनरली यही कुराहरूसँग हामीले डिल गरिरहेका हुन्छौँ है त जेनरल देख्दाखेरि। अर्को पनि मलाई लेख्न मन लाग्यो क्युब है त, थपिँदै जान्छ क्या, लेख्दै जान नि त म देखेको कुराहरू सोच्दै जान्छु। अब त्यही कुराहरूले लेख्दै त जाने नि होइन। जस त्यो कुराहरू तपाईहरूले सर्च गर्दै पनि हेर्न सक्नुहुन्छ है त के कस्तो रहेछ भन्ने कुराहरू। किनभने तपाईहरूले क्लास 7 को म्याथमा सायद यो कुराहरू स्टडी गर्नुहुन्छ है त। यो कुराहरूको एरियाहरू पक्कै पनि स्टडी गर्नुहुन्छ। अब अहिले स्टडी गर्नु भएको छ कि छैन, के छ कस्तो छ भन्ने कुराहरू चाहिँ यहाँनिर बुझ्न जरुरी छ। ठिक छ, ल अब यहाँनिर हाम्रो के छ त एरिया अफ रेगुलर प्लेन सर्फेस। सपोज हामी रेक्टेंगलबाट सुरु गरौँ। रेक्टेंगल भनेको यहाँनिर एउटा अब्जेक्ट आयो, यतापट्टि हाम्रो लेन्थ आयो र यतापट्टि हाम्रो के आयो त ब्रेथ आउन गयो। यो हाम्रो लेन्थ भयो, यो हाम्रो के भयो ब्रेथ हुन गयो। अब यसको एरिया हामी कसरी भेट्छौँ भने यसले कति प्लेन एरिया कभर गरेको छ भन्दाखेरि यति कभर गरेको छ नि हैन। यति एरिया चाहिँ उसले के गरेको छ त कभर गरेको छ। अब यति एरिया कभर गरिरहेको कसरी मेजर गर्छौँ भन्दा हामीले जस्तै हेर्नुहोस् है त, मैले यसरी यो एउटा स्क्वायर हुन जान्छ है त। यो एउटा के भयो स्क्वायर भयो, जसको चाहिँ यतापट्टि 1 युनिट छ, यहाँनिर 1 युनिट छ। यसरी 1 युनिटले मिलेर बनेको छ। अब यहाँनिर मैले के गर्छु, यहाँ 1 युनिट राख्छु, यसरी 1 युनिट 1 युनिट 1 युनिट 1 युनिट मिलाउँदै राख्छु। यहाँ यसरी युनिट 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 मिलाउँदै राख्छु है। सपोज यसरी भरिन गयो। अब यहाँनिर यस्तो 1 युनिटको स्क्वायरहरू कतिवटा छ होला। यो स्क्वायरको त सबै साइड्सहरू इक्वल हुन्छ, कतिवटा हुन सक्ला त भन्दाखेरि सपोज यहाँनिर यदि यो मेजर गर्दै जानु हो भने यो 1 छ, 1 1 कतिवटा 1 होला यहाँनिर है। यो सबै 1 जोड्दा त लेन्थ हुन्छ कि हुँदैन, हुन्छ। अब स्क्वायरको एरिया भनेको जेनरली हामीले एल स्क्वायर भनेर मेजर गर्छौँ। ठिक छ, के हुँदो रहेछ त एल स्क्वायर भनेर मेजर गरिरहेका हुन्छौँ। अब यहाँनिर हामीले काउन्ट गऱ्यौँ भने यो स्क्वायरहरू चाहिँ एल इन्टु बी हुन जान्छ। ठिक छ, के हुन्छ लेन्थ इन्टु ब्रेथ अनुसारै के हुन जान्छ आउन जान्छ। यहाँनिर कतिवटा स्क्वायरहरू छ होला भन्दा यसरी काउन्ट गर्दै जानुभयो भने तपाईँको एल इन्टु बी वाला एन्सर आउन सक्छ। जस्तै यहाँ मैले 2 बनाएँ, यहाँनिर मेरो 3 छ। 1 1 थप्दै गयो भने यहाँनिर एउटा आउँछ, यहाँनिर अर्को आउँछ, यहाँनिर एउटा आउँछ, यहाँनिर अर्को आउँछ, यहाँनिर एउटा आउँछ, अर्को आउँछ। कतिवटा स्क्वायर हुन्छ भन्दा 6 वटा स्क्वायर हुन्छ। 6 वटा स्क्वायर आयो 6 स्क्वायर सेन्टिमिटर भयो अरे ल। अनि 2 इन्टु 3 भनेको के हुन्छ 6 हुन्छ। भनेपछि हामीले लेन्थ र ब्रेथलाई मल्टिप्लाई गर्यौँ भने हामीले रेगुलर प्लेन सर्फेसको के भेट्न सक्ने रहेछौँ, एरिया भेट्न सक्ने रहेछौँ। यो सिम्पल मेथड हो है त। यसरी स्क्वायरमा डिभाइड गरेर तपाईँले काम गर्नु भने बुझ्न सक्नुहुन्छ। स्क्वायरलाई नै हामीले मेन अब्जेक्टिभको रूपमा लिन सकिन्छ। त्यसै गरी कुरा बुझ्नुभयो। यहाँनिर के भयो, यो रेक्टेंगलको एरिया के हुँदो रहेछ लेन्थ इन्टु ब्रेथ गर्नुभयो भने एरिया भेट्नु हुँदो रहेछ। स्क्वायरमा के गर्नुभयो चारवटै साइड के हुन्छ इक्वल हुन्छ। यो पनि लेन्थ, यो पनि लेन्थ, यो पनि लेन्थ, यो पनि लेन्थ भनेपछि एल स्क्वायर हुँदो रहेछ।
त्यसपछि अब अरु त जे होस् तपाईहरुले पढ्दै जानु होला। सर्कलको हामी के गर्छौं पाई आर स्क्वायर गर्छौं। अब सर यसको कसरी निक्लिन्छ भन्दा अलिकति धेरै नै अप्ठ्यारो हुन्छ, तर एकदम सिम्पल रूपमा बुझ्नु भने म एउटा सिम्पल एक्जाम्पल दिन्छु, इन्ट्रेस्टिङ प्रुफ हुन्छ। सपोज यो मैले एउटा सर्कल लिए, अब यहाँनेरिबाट के गर्छु म भने ट्रायंगलहरु बनाउँछु। यसरी म ट्रायंगलहरु निकाल्छु है त, ठीक छ। यहाँनेरि म ट्रायंगलहरु निकाल्दै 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 यसरी निकाल्दै जान्छु। अब सोच्नुस् कि यति धेरै ट्रायंगल छ कि यो भनेको एउटा के हुन्छ, यो सबै ट्रायंगलहरु इक्वल छन्, ठीक छ। यो सबै ट्रायंगलको एरियाहरु इक्वल छन् र के पनि छ भन्दाखेरि ट्रायंगलको एरिया पनि इक्वल छन्। ल यही कुरा हो। अब मैले के गर्दै यहाँबाट यसलाई स्वार र खोल्दिए अरे, स्वार र खोल्दिए भन्दा यस्तो खालको बन्छ कि बन्दैन। यहाँ एउटा आउँछ होला, यसरी यहाँ एउटा आउला, त्यसैगरी यहाँ अर्को आउला, त्यसैगरी यहाँ अर्को आउला, यसरी नै आउँदै आउँदै जान्छ। अथवा अझै राम्ररी बनाउँदाखेरि यसरी यहाँनेरि एउटा आउला, यसरी यहाँनेरि एउटा यसरी आउला, यसरी यहाँनेरि अर्को आउला हैन, यसरी यहाँनेरि के आउला अर्को आउला, यसरी आउँछ। ओ यसरी मेजरमेन्ट गर्दै जानुहुन्छ। अब यसको लागि सर्कमफरेन्स चाहिन्छ। सर्कमफरेन्स भनेको 2 पाई आर हुन जान्छ, ठीक छ। के हुँदो रहेछ 2 पाई आर हुँदो रहेछ। अब यो भ्यालु त रेडियस हुन्छ, तपाईलाई थाहा नै छ। सर्कलमा यो भनेको सेन्टरबाट निकालेको कुराहरु हो नि त, सबै सेन्टर हो। यो रेडियस भयो, यो रेडियस भयो, यसरी रेडियसहरु यहाँनेरि आउँछ, ठीक छ। अब यहाँनेरि हामीले प्रत्येकलाई गर्यौं भने यो भनेको 2 पाई आर बाइ n हुन जान्छ। n वटा रेक्टेंगल छ भने 2 पाई आर बाइ n, 2 पाई आर बाइ n हुन जान्छ। यसपछि हामीले कसरी एरिया भेट्ने त भन्दा यसरी परपेन्डिकुलर तान्नुहुन्छ है, परपेन्डिकुलर तान्नुहुन्छ। परपेन्डिकुलर तानिसकेपछि त यसरी परपेन्डिकुलर तान्यो, यो र यो इक्वल छ, यो र यो एंगल पनि इक्वल छ, अनि यो एंगल इक्वल छ, यो साइड इक्वल छ, यो इक्वल छ 90 डिग्री छ भने चाहिँ यो आधी आधी हुन जान्छ। 1/2 इन्टु 1/2 इन्टु यो लेन्थ भेट्नु पर्यो। जस तपाईले यो मेथडले चाहिँ के गर्न सक्नुहुन्छ, एरियाहरु भेट्न सक्नुहुन्छ। अब सबसे सिम्पल मेथड हो यहाँनेरि है। 1/2 इन्टु के हुन जान्छ त भन्दा 1/2 इन्टु 2 पाई आर बाई n छ। 1/2 इन्टु 2 पाई आर बाई n छ, अनि यहाँनेरि के आउन जान्छ अर्को एउटा r आउन जान्छ। यसरी अब यहाँनेरि के आउँछ, मेरो त n वटा रेक्टेंगल छ, त्यही भएर ट्रायंगल छ। 1/2 इन्टु 2 पाई आर बाई n इन्टु r हुन जान्छ। 2 2 क्यान्सल हुन्छ, n क्यान्सल हुन्छ, पाई आर स्क्वायर आउँछ, ठीक छ। मलाई जहाँसम्म लाग्छ तपाईहरुले एक्ज्याक्टली बुझ्नु भएको छैन, तर यो कुरालाई तपाईले सर्च गरेर हेर्नु भने जस क्लियर हुन्छ है। यो कुराहरु हेर्न सक्नुहुन्छ, यो प्रुफहरु हेर्न सक्नुहुन्छ तपाईहरुले। कुनै ठाउँमा सजिलैसँग दिएको हुन्छ, यो सिम्पल प्रुफहरु हो। अब सर्कल च्याप्टरमा तपाईलाई पक्कै नै सरले पढाउनुहुन्छ, यो कुराहरु हेर्नु होला है त, कसरी सर्कलको एरिया निस्क्यो भन्ने कुराहरु। यो त भयो हाम्रो के को कुरा त, प्लेन सर्फेसको जुन चाहिँ रेगुलर छन्। यो पाईको भ्यालु चाहिँ 22/7 हुन्छ है, ठीक छ। पाईको भ्यालु 22/7 हो, जहिले पनि 22/7 नै हुन्छ है। ल रेगुलर प्लेन सर्फेसको हामीले भेट्यौं। अब इरेगुलर प्लेन सर्फेसमा तपाईले के गर्न सक्नुहुन्छ, इरेगुलर प्लेन सर्फेस छ भने तपाईले के गर्नुपर्ने हुन्छ, काउन्ट गर्नुपर्ने हुन्छ, ठीक छ। जस्तै तपाईसँग ग्राफ पेपर हुन्छ, यसरी तपाईसँग ग्राफ पेपर हुन्छ हैन, तपाईले आफ्नो ग्राफ पेपर लिन सक्नुहुन्छ। मैले एकदम सानो ग्राफ पेपर लिए। अब यहाँनेरि एउटा इरेगुलर अब्जेक्ट लिनु भएको छ तपाईले, सपोज गरौँ यसरी तपाईहरुले एउटा इरेगुलर अब्जेक्ट लिनु भएको छ है। इरेगुलर अब्जेक्ट लिनु भएको छ। अब तपाईले के गर्ने, यो बाहिरको कुरा छोड्दिने, यो बाहिरको केही मतलबै भएन हामीलाई, बाहिर के छ कस्तो छ भन्ने कुराहरुसँग केही सरोकार भएन। अब यो भित्रको के कभर गरिरहेछ भन्ने कुराहरु हामी हेर्छौं। भित्र के कभर गरिरहेछ, सपोज यदि टोटल स्क्वायर कभर गरेर, जस्तै यो 1 2 3 4 चारवटा स्क्वायर कभर गरिरहेछ भने यिनीहरुलाई लिने। आधा भन्दा ज्यादा कभर गरिरहेको छ, आधा भन्दा ज्यादा कभर गरेर, जस्तै यो आधा भन्दा ज्यादा कभर गरिरहेछ, यसले कभर गरिरहेछ, यो तीनवटाले कभर गरिरहेछ, यसलाई पनि लिने। आधा भन्दा कम कभर गरिरहेछ भने नलिने, जस्तै यसलाई नलिने, आधा भन्दा कम, आधा भन्दा कम, आधा भन्दा कम, यिनीहरु सबै आधा भन्दा कम हो नि, यिनीहरुलाई नलिने। भनेपछि यो इरेगुलर सर्फेस, इरेगुलर हाम्रो सर्फेसको
एरिया कसरी भेटिँदो रहेछ भन्दा ग्राफ पेपरमा त्यसको बनाउने ड्रइङ गर्ने त्यसलाई ड्रइङ गरिसकेपछि के निकाल्नु पर्दो रहेछ यदि फुल स्क्वायर कभर गरेको छ अथवा फुल स्क्वायर भन्दा पनि फुल स्क्वायर मात्रै होइन आधा भन्दा ज्यादा कभर गरेको छ फुल स्क्वायर अनि आधा भन्दा ज्यादा एरिया कभर गरेको छ भने त्यति बेला हामी त्यो एरियाले लिन्छौँ नभए डिस्कार्ड गर्छौँ र यो सबैलाई काउन्ट गर्छौँ 1 2 3 4 5 6 भयो 6 सेन्टिमिटर अथवा जे युनिट छ 6 सेन्टिमिटर स्क्वायर 6 मिलिमिटर स्क्वायर जे युनिट छ त्यो युनिटलाई हामी लिन्छौँ ठीक छ कुरा क्लियर छ त्यसरी तपाईहरुले इरेगुलर सर्फेसको पनि के गर्न सक्नुहुन्छ एरिया क्याल्कुलेट गर्न सक्नुहुन्छ के गर्ने ग्राफ पेपर लिने ग्राफ पेपरमा त्यसको बाउन्ड्री बनाउने बाउन्ड्री भन्दा बाहिरको कुरा मतलब भएन भित्र के हेर्नु पर्यो यदि फुल स्क्वायर लिएको छ भने त्यो फुल स्क्वायर लिने यदि हाफ भन्दा ज्यादा छ भने त्यो पनि लिने र हाफ भन्दा कम छ भने इग्नोर गर्ने र त्यसपछि जुन कुराहरु हामीले लिएको छौं त्यसलाई 1 1 भनेर काउन्ट गर्ने त्यो नै हाम्रो इरेगुलर सर्फेसको के हुन जान्छ त एरिया हुन जान्छ त्यसरी भेट्न सक्नुहुन्छ त्यसपछि अर्को आउँछ हाम्रो भोल्युमको कुरा ठीक छ भोल्युम के हो भोल्युम कसरी मेजरमेन्ट गरिन्छ भन्ने कुराहरु सपोज ल एरिया भयो अब एरिया हामीले 2D मा नाप्छौं भने भोल्युम हाम्रो 3D को कुरा भयो ठीक छ भोल्युम हामीले केमा गर्छौं त 3D मा नाप्ने काम गर्छौं कुरा क्लियर छ भोल्युम 3D मा नापिन्छ भोल्युमले के दिन्छ त अथवा भोल्युम भनेको चाहिँ के हो त भन्दाखेरि अमाउन्ट अफ सब्स्टेन्स इन अ बडी ठीक छ अथवा अघि थियो प्लेन सर्फेस अकुपाइड बाइ अ बडी अब के भनिन्छ स्पेस अकुपाइड बाइ अ बडी भन्दाखेरि हामी भोल्युम भन्छौं स्पेस भनेको जहिले पनि 3D हुन्छ 3D भनेको यसमा लेन्थ ब्रेथ हाइट हुन्छ अब टिभी स्क्रिन भनेको 2D मैले बुझाइसके यसमा लेन्थ हुन्छ अनि अर्को कुरा के हुन्छ ब्रेथ हुन्छ भन्ने कुरा मैले भने अब हाइट पनि त्यहाँनेर इन्क्लुड भयो भने हामीले के भन्न सक्छौं त्यो भनेको एउटा भोल्युम हुन जान्छ त्यो हाम्रो स्पेस भयो अथवा 3D शेप 3D अब्जेक्ट हुन गयो ठीक छ 3D शेप अथवा 3D अब्जेक्ट केही कुराहरु यहाँनेर आयो ठीक छ अब 3D मा के हुन्छ जेनरली 3D मा हाम्रो लेन्थ ब्रेथ हाइट हुन्छ भनिहाल्यौं हामीले अब त्यसोभए भोल्युम हामीले कसरी मेजर गर्न सक्छौं होला त भन्ने कुराहरु आउँछ अब पहिले हाम्रो के थियो त माना पाती अगडन बगडन कुराहरु थियो हैन यत्रो त्यो झोल हाल्ने बट्टा जत्रो हुन्छ अनि त्यो झोल हाल्ने बट्टाबाट यसरी निकाल्दै के गर्छ मेजरमेन्ट गरिरा हुन्छ है अब यसलाई अलिकति साइन्टिफिक तरिकाले कसरी मेजरमेन्ट गर्न सकिन्छ होला कसरी यसको मेजरमेन्टको कुराहरु चाहिँ निकाल्न सकिन्छ होला भन्ने कुराहरु हो है त जस्तै भोल्युमलाई मेजर गर्दाखेरि हामीले क्युबिक मिटरमा मेजर गर्छौं क्युबिक मिटर भयो यसलाई हामी मिटर क्युब भनेर भन्छौं अथवा क्युबिक सेन्टिमिटर पनि हुन्छ यो भनेको सेन्टिमिटर क्युब पनि हुन गयो जेनरली हामी लिटर पनि भन्छौं है 1 लिटर 2 लिटर भन्छौं 1 लिटरमा चाहिँ 1000 के हुन्छ सेन्टिमिटर क्युब हुन्छ यो एउटा कुरा तपाईहरुले याद गर्न सक्नुहुन्छ 1000 सेन्टिमिटर क्युब त्यहाँनेरि हुन्छ ठीक छ यो कुराहरु भयो 1 क्युबिक मिटरमा चाहिँ 1000 लिटर हुन्छ 1 क्युबिक मिटरमा चाहिँ 1000 लिटर हुन जान्छ यति कुराहरु बुझ्यो 1 लिटरमा 1000 मिलिलिटर हुन्छ ठीक छ यो कुराहरु पनि हामीले बुझ्यौं होला अब जेनरली भोल्युम कसरी मेजर गर्न सकिन्छ होला सिम्पल कुरा छ तपाईले एकै प्रकारको मेथडले भोल्युमहरु मेजर गर्न सक्नुहुन्छ केही फरक पर्दैन है त ठीक छ ल यति कुराहरु त बुझ्नुभयो स्पेस अकुपाई कति गरिरहेछ जस्तै मैले यहाँ त हावाको स्पेस केही अकुपाई गरिरहेछु अथवा पृथ्वीको स्पेस केही अकुपाई गरिरहेछु म एउटा 3D अब्जेक्ट हो जेनरली के बुझ्नु भने तपाईले देख्ने जति अब्जेक्ट सबै 3D नै हुन्छ ठीक छ अब तपाईले स्क्रिनमा राख्नु पनि स्क्रिनमा 3D लाई राख्दाखेरि त 2D हुन्छ के 2D लाई तपाईले स्क्रिनमा राख्नु पर्यो भने त्यो 1D मात्रै हुन्छ त्यसको लेन्थ मात्रै हुन्छ त्यसरी बुझ्नुस् ठीक छ त्यस्तो कुराहरु यहाँनिर आउँछ अझै यसलाई कन्सेप्टलाई बुझाउन धेरै डिफिकल्ट नै हुन्छ है डिफिकल्ट हुन्छ तर तपाईले बुझ्नु भयो होला 3D भनेपछि लेन्थ ब्रेथ हाइट हुन्छ ठीक छ 2D भनेपछि लेन्थ ब्रेथ मात्रै हुन्छ 1D भनेपछि लेन्थ मात्रै हुन्छ अब हामी चाहिँ भोल्युमको कुरामा पनि रेगुलर र इरेगुलर अब्जेक्ट आउँछ तर रेगुलर अब्जेक्टको जसरी मेजर गरिन्छ
रेगुलर अब्जेक्ट मेजर गर्ने दुईटा तरिका छ कि मैले खासमा भन्न खोजेको कुरा चाहिँ त्यो हो। रेगुलरलाई दुई तरिकाले मेजर गर्न सकिन्छ, इरेगुलरलाई एउटा तरिका छ हाम्रो है। रेगुलर भनिसकेपछि जसको चटक्क मिलेको कुरा छ हैन, सेपहरू सबै मिलेको छ। जस्तै एउटा हुन्छ क्युबोइड। क्युबोइड भनेको हामीले देखिराख्ने बट्टा बक्साहरू क्युबोइड हो। जस्तै यो एउटा क्युबोइड हो, यो भयो यहाँनिर मैले राखेँ यसरी, यो यत्रो भयो यहाँनिर यसरी मैले मिलाएर राखेँ, यो हुन गयो क्युबोइड। यसमा सपोज यो लेन्थ भयो, यो ब्रेथ भयो, यसलाई लेन्थ मानौँ, यसलाई लेन्थ भयो, यो ब्रेथ भयो, हाइट भयो। यसको भोल्युम भनेको हामी लेन्थ इन्टु ब्रेथ इन्टु हाइट गर्नुपर्ने हुन्छ। र यसको लागि जसरी हामीले सानो सानो युनिट्सहरू लिएको थियौँ स्क्वायरको, यहाँनिर हामीले के लिनुपर्ने हुन्छ त सानो सानो क्युबहरू लिनुपर्ने हुन्छ। क्युबमा चाहिँ के भयो त सपोज एकदम सानो क्युब हामीले लियौँ भने, यो हामीले क्युब लियौँ भने के हुन्छ त 1 हुन्छ 1 हुन्छ अनि 1 हुन्छ क्या, तिनटै 1 1 युनिटको हुन्छ। र यो सानो सानो क्युबहरू ठ्याक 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 मिलाउँदै हामीले राख्यौँ भने यसको भोल्युम हामी के देख्छौँ त लेन्थ इन्टु ब्रेथ इन्टु हाइट भनेर देख्छौँ क्या। त्यसरी नै मिलाएर ठ्याक ठ्याक मिलाएर राख्नु भने लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हुन्छ। त्यसै गरी स्फियर, स्फियरको भोल्युम भनेको 4/3 पाई आर क्युब आउँछ। आर भनेको रेडियस हुन जान्छ स्फियरको, ठिक छ। सिलिन्डरको पनि फर्मुलाहरू छ। जे अब्जेक्ट्सहरू छन् रेगुलर अब्जेक्ट्स, तिनीहरूको आफ्नो आफ्नै फर्मुलाहरू पनि छन्, त्यो मेजरमेन्ट गर्ने फर्मुलाहरू है त। अब सपोज इरेगुलर अब्जेक्ट्सको मेजर गर्नु पर्यो, रेगुलरको त फर्मुलाबाट आयो। अब इरेगुलर अब्जेक्ट्सको कसरी मेजर गर्न सकिन्छ र एउटा कुरा के पनि याद गर्नु भने अहिले म जुन मेथड भन्छु त्यो चाहिँ रेगुलरको लागि पनि युज गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले एउटा मेजरिङ सिलिन्डर युज गर्नुहुन्छ, MEASURING मेजरिङ सिलिन्डर हुन्छ। मेजरिङ सिलिन्डरको सेप यस्तो एउटा फर्मेटमा हुन्छ, यस्तो एउटा सर्टेन फर्मेटमा हुन्छ है, यो फर्मेट भयो। अनि यहाँनिर यसरी स्केलहरू राखेको हुन्छ है, ठिक छ। यसरी चाहिँ यो भोल्युमको लागि बनाइएको स्केलहरू हो, यो चाहिँ हाम्रो भोल्युमको लागि बनाइएको स्केलहरू हो है त, ठिक छ। अब यहाँनिर तपाईँले पानी भर्नुहुन्छ, ल यहीँसम्म तपाईँले पानी भर्नुभयो अथवा यहाँसम्म तपाईँले पानी भर्नुभयो अरे, यहाँसम्म नै नभनौँ, स्केल यहाँसम्म छ भने चाहिँ यहाँसम्म तपाईँले पानी भर्नुभयो। अब यहाँसम्म पानी भर्नुभयो, कुनै एउटा इरेगुलर अब्जेक्ट छ, कुनै एउटा इरेगुलर अब्जेक्ट छ, त्यो इरेगुलर अब्जेक्ट यहाँनिर खसाउनु भयो। यो खसाउँदाखेरि के हुन्छ भने इरेगुलर अब्जेक्ट खसाउँदाखेरि यो पानीको के हुन्छ लेभल बढ्न जान्छ, ठिक छ। सपोज पहिले पानीको लेभल यहाँसम्म थियो भने अब सपोज यति बढ्न गयो, ठिक छ। त्यो इरेगुलर अब्जेक्ट यहाँनिर छ, पानीको लेभल यहाँसम्म बढ्न गयो र जति लेभल बढ्छ नि, सपोज हाम्रो हाइट यहाँसम्म थियो, अब जति लेभल बढ्छ त्यो नै हाम्रो के हुन जान्छ त भोल्युम हुन जान्छ त्यो अब्जेक्टको। किनभने जति अब्जेक्टको भोल्युम छ त्यति भोल्युम अफ वाटर नै यसले डिस्प्लेस गर्छ। यो हाम्रो आर्किमिडिज प्रिन्सिपल भनेर भन्छ। सायद यहाँनिर त छैन, 8 हो कि 9, 8, 9, 10, 10मा त पढ्नुपर्छ, 9मा पनि छैन होला, 8मा पनि छैन होला है। जस आर्किमिडिज प्रिन्सिपल भनेर तपाईँले पढ्नुपर्ने हुन्छ है। आर्किमिडिजले त्यो बेलामा चाहिँ अब यो प्रिन्सिपल भेटेर युरिका युरिका भन्दै कुदाएको थियो। यो प्रिन्सिपल तिनले कहाँ युज गरेको थियो भन्दा यो राजाले चाहिँ एउटा सुनको मुकुट पाएको थियो एकजनाबाट होइन, धेरै पैसा तिरेको थिए। राजालाई शङ्का लाग्यो अब होइन यो मुकुट साँच्चै नै ओरिजिनल हो कि होइन भनेर आर्किमिडिजलाई दिए। आर्किमिडिजले धेरै सोचे र एक दिन एउटा बाट टबमा नुहाउँदै थियो होइन, यसो बसेर नुहाउने हुन्छ नि आनन्दले, त्यहाँनिर बस्दाखेरि तिनले देखे कि तिनी जति तल जान्छन् डुब्छन् त्यति पानी माथि आउँदो रहेछ। र त्यो प्रिन्सिपलबाट तिनले के गरे भन्दा जति त्यो राजाको मुकुटको वेट छ त्यति वेटकै के लिए त सुन लिए, त्यहाँबाट पानी डिस्प्लेस गरे र मुकुटले डिस्प्लेस गर्ने पानी हेरे, त्यहाँनिर त डिफ्रेन्ट आयो र तिनले भने यो ओरिजिनल सुनको मुकुट होइन, त्यहाँनिर अरू केही कुरा मिसिएको छ भन्ने कुरा तिनले थाहा पाए, ठिक छ। यसरी हामीले मेजरिङ सिलिन्डरको युज गरेर के हुँदो रहेछ, जब हामी अब्जेक्ट डुबाउँछौँ केही रूपमा भोल्युम माथि आउँदो रहेछ र जति डिफ्रेन्स छ अथवा यहाँनिरको भोल्युम भी छ यहाँसम्मको, यहाँबाट पनि हामीले यो पोइन्टबाट यो पोइन्टसम्म भोल्युम नाप्ने, यसलाई V2 भनौँ यसलाई V1 भनौँ र V2 माइनस V1 गरेपछि जुन भोल्युम आउँछ हाम्रो त्यो नै हाम्रो अब्जेक्टको नयाँ भोल्युम हुन जान्छ। यसरी हामीले भेट्न सक्छौँ इनिसियल वाटर लेभल हेर्ने अनि फाइनल वाटर लेभल हेर्ने, त्यहाँबाट हामीले के भेट्न सक्छौँ भोल्युम भेट्न सक्छौँ, ठिक छ। अब केही एक्सर्साइजहरू छ, जस्तै एक्सर्साइजमा के छ,
कुनै करेक्ट क्वान्टिटी अफ अब्जेक्ट भेट्नको लागि हामीले के गर्नुपर्ने हुन्छ करेक्ट क्वान्टिटी अफ अब्जेक्ट भेट्न हामीले मेजरमेन्ट गर्नुपर्ने हुन्छ मेजरमेन्ट नगरे हुँदैन ठिक छ र कुनै अब्जेक्टको फिक्स्ड जियोमेट्रिकल सेप छ फिक्स्ड जियोमेट्रिकल सेप भन्न खोजेको मिलेको सेप छ त्यसको ठिक छ अब्जेक्ट एकदम मिलेको छ भने त्यसलाई हामी के भन्न सक्छौँ त रेगुलर अब्जेक्ट्सहरू भनेर भन्न सक्छौँ र एरियाको युनिट अफ एरिया भनेको के हो त स्क्वायर मिटर हो स्क्वायर सेन्टिमिटर हो भनेर भनिन्छ मिटर स्क्वायर मिलिमिटर स्क्वायर जे पनि भन्न सकियो जस स्क्वायर मिटर र स्क्वायर सेन्टिमिटर भनौँ न ठिक छ त्यसै गरी भोल्युम अफ लिक्विड मेजर गर्नको लागि के युज हुन्छ त मेजरिङ सिलिन्डर भन्ने कुरा युज हुन्छ है त अनि 1 क्युबिक मिटरमा कति लिटर हुन्छ त भन्दा 1 क्युबिक मिटरमा 1000 लिटर हुन्छ अनि इलेक्ट्रिक करेन्टको युनिट भनेको के हो एम्पियर हुन जान्छ ठिक छ जेनरली यस्तै क्वेसन्सहरू छन् केही क्वेसन्सहरू तपाईँहरूले ग्राफिकल्ली मेजरमेन्ट गर्ने कुराहरू आउँछ जुन हाम्रो एरिया क्याल्कुलेट गर्ने कुरा थियो नि यति एरिया हुन्छ जुन हाम्रो इरेगुलर अब्जेक्टको एरियाहरू है इरेगुलर छ भने कसरी मेजर गर्न सकिन्छ हामीले भनेको थियौँ ग्राफ पेपर बनाउने यदि फुल साइज छ भने त्यसलाई लिने र आधाभन्दा ज्यादा साइज छ भने त्यसलाई लिने आधा अथवा आधाभन्दा कम छ भने त्यसलाई नलिने र टोटल नम्बर काउन्ट गर्ने टोटल नम्बर काउन्ट गरिसकेपछि तपाईँको एरिया आउँछ तपाईँले घरमा भोल्युम पनि के हुन्छ भन्ने कुराहरू मेजर गर्न सक्नुहुन्छ यही कुराहरू नै छ जस फर्स्ट च्याप्टरमा ठिक छ ल हामीले क्लास 7 को साइन्सको फर्स्ट च्याप्टर यहीँनिर सक्यौँ है त यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा केही कुराहरू बुझ्नु भएन भने तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895 मा त्यसै गरी www.nepalonlineschool.org मा के गर्न सक्नुहुन्छ त तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ यहाँ पनि मेसेज गर्न सक्नुहुन्छ त्यसै गरी हामीले तपाईँहरूलाई फ्री क्वालिटी एजुकेसन प्रोभाइड गर्ने कोसिस गरेका छौँ है त अहिलेसम्म लगभग हामीले 18,000 फ्री कन्टेन्ट्सहरू चाहिँ डेलिभर गरिसकेका छौँ सबै स्टुडेन्ट्सहरूको लागि हामीले प्राइमरी लेभल एलकेजीदेखि लिएर ब्याचलर्स लेभलसम्मको धेरै कन्टेन्टहरू डेलिभर गरिसकेका छौँ है त त्यसमा अब अरू धेरै आइटी ट्रेनिङको कुराहरू पर्छ है तपाईँ जस्तै भाइ बहिनीहरूले पनि धेरैजनाले आइटी ट्रेनिङहरू लिइराख्नु भएको छ है त्यहीँबाट पढेर नयाँ नयाँ कुराहरू चाहिँ सिकिराख्नु भएको छ र उहाँहरूको स्किल्सहरू बढाइराख्नु भएको छ हो त्यो रिसोर्सेसहरू नेपाली भाषामा सायदै कहीँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले एकदम राम्रो रिसोर्सहरू छ एक्सपर्ट्सहरूले बनाउनु भएको रिसोर्सेस हो र यो कुरा मैले तपाईँहरूलाई किन भनिरहेको छु त भन्दा तपाईँहरू जस्तै स्टुडेन्टहरू जस्तै 3 क्लासको स्टुडेन्ट 4 क्लासको स्टुडेन्ट्सहरूले पनि भिडियो बनाइराख्नु भएको छ क्या त्यहाँनिर त्यो कुराहरू सिकेर त्यो कुराहरू हेर्दै सिक्दै के गरिराख्नु भएको छ उहाँहरूले यो कुराहरू सिकेर भिडियोहरू बनाउनु भएको छ क्लास 1 को क्लास 3 को स्टुडेन्टले 1 क्लासको 2 क्लासको भिडियोहरू बनाइराख्नु भएको छ तपाईले 7 क्लासमा पुग्नुभयो तपाईहरुले पनि 1 क्लासदेखि लिएर 6 क्लाससम्मको भिडियोहरू बनाउन सक्नुहुन्छ अब हाम्रो पालामा त के थियो भन्दाखेरि एसएलसी दिएपछि एसएलसी कै विद्यार्थीहरुलाई ट्युसन पढाउने थियो एसएलसी पढ्दा पढ्दै एसएलसी कै स्टुडेन्टहरुलाई एसईई भन्छ है अहिले एसईई कै स्टुडेन्टहरुलाई ट्युसन पढाउने कुराहरू हुन्थ्यो है त्यसले तपाईहरुले पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ है यहाँले नेपाल अनलाइन स्कुलमा मलाई यस्तो कुरामा कन्ट्रिब्युट गर्न मन छ तपाईहरुले बुक्सहरु दिनेदेखि लिएर आफूले के सब्जेक्ट पढाउन सक्नुहुन्छ भने त्यो पनि पढाउँदाखेरि राम्रो हुन्छ है त ठीक छ आजको लागि यति नै थ्यांक यू फर वाचिङ